नमस्कार आदरणीय दर्शक महानुभावहरू, संघर्षको कथाको नयाँ श्रृङ्खलामा आज म उपस्थित भइसकेको छु। किरण अधिकारी मलाई प्राविधिक रूपमा रहेर सहयोग गरिरहनु भएको छ। शैलेश पोखरेललाई हामी बीआरटी नेपाल usnepaltoday.com बाट यहाँ समक्ष प्रत्यक्ष प्रसारणमा जोडिन आइरहेका छौँ। सदाको श्रृङ्खला चाहिँ आज पनि मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेललाई, दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी विगतका श्रृङ्खला चाहिँ आज पनि म विशेष अतिथिलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, रोयल्टी समाजका केन्द्रीय महासचिव, साथै अहिले नेपालमा एकदमै धेरै रुचाइएको नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियनका निर्णायक, चर्चित लोकदोहोरी गायक, हामी सबैको मनमुटुमा बस्न सफल त्यस्ता आदरणीय व्यक्तित्वलाई लिएर म उपस्थित भएको छु। उहाँको यहाँहरूले सबैले प्रोमो पनि हेरिराख्नु भएको छ, प्रोमोबाट पनि पत्ता लगाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज हामी उहाँसँग भएका कुराकानी सँगै मिठा गीतहरू पनि सुन्नेछौँ। यो सँगै म ढिला नगरिकन आजको हाम्रो कार्यक्रमका अतिथि आदरणीय चर्चित लोकदोहोरी गायक चन्द्र शर्मालाई म स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई स्वागत छ संघर्षको कथाको नयाँ श्रृङ्खलामा। धेरै धेरै धन्यवाद छ। BRTNepal.com त्यसै गरी usnepaltoday.com द्वारा अब आयोजना गरिएको अत्यन्तै लोकप्रिय कार्यक्रम संघर्षको कथा हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म लोकदोहोरी गायक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिको अवस्थामा पनि मलाई यो लोकप्रिय कार्यक्रममा खोजेर सम्झेर प्रत्यक्ष रूपमा नेपाली गीत सङ्गीतलाई मन पराउने आदरणीय दर्शक श्रोताहरूसँग प्रत्यक्ष मेरा केही सङ्घर्षका कुराहरू, मेरा जीवनका कुराहरू राख्ने जुन अवसर प्रदान गरिदिनु भयो हजुर आदरणीय किरण अधिकारीलाई धेरै धेरै धन्यवाद छ। स्पेशल आदरणीय शैलेन्द्र पोखरेल दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शैलेश पोखरेल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो सङ्घर्षको कथाकै सिलसिलामा छौँ र अहिले नेपालमा एकदमै कोरोनाको महामारी एकदमै धेरै विषम परिस्थिति भइरहेको छ। दाइ काठमाडौँबाट अहिले दाङमा हुनुहुन्छ, कस्तो छ अहिले नेपालको परिस्थिति? यसो हल्का छोटो रूपमा दाइले कस्तो महसुस गरिराख्नु भएको छ, केही जानकारी गराइदिनु न प्लिज। एकदमै तपाईँकै सुरुवातमै मैले जोड्नु पनि पर्थ्यो। अहिले गत 1 वर्ष अगाडिदेखि हालसम्म पनि यो कोरोनाको कहरबाट विश्व नै आक्रान्त छ। त्यसमा नेपालीहरू पनि पहिलोभन्दा पछिल्लो कोरोनाको यो लहरले नेपालीहरूलाई अलि धेरै चाहिँ आक्रान्त गरेको छ। यसमा चाहिँ केही इष्टमित्रहरू, केही कलाकर्मीहरू, थुप्रै चाहिँ सहपाठी साथीहरू कतिपय त्यस्ता दुःखद खबरहरू सुनेका छन्। सबभन्दा पहिला यो छिटो यसको अन्त्य होस् भन्न चाहन्छु। काठमाडौँ विशेष गरी मेरो बसाइ काठमाडौँमा छ विगत 13-14 वर्षदेखि। मेरो चाहिँ घर दाङमा र यो परिवेशमा बिचमा लकडाउनको पछि बिचमा चाहिँ एकचोटि दाङ पुग्नुपर्छ भन्ने वातावरणले करिब 1 हप्ता अगाडि म आफू चाहिँ दाङ आएको थिएँ। दाङमा पनि योभन्दा अगाडि अघिल्लो कोरोनाकोमा पनि म केही समय चाहिँ बसेर फर्केको थिएँ। यसपटक अघिल्लो भन्दा दाङमा यसपटक अलि धेरै चाहिँ प्रशासनले पनि त्यो खालको चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था हालसम्म पनि हिजो मात्रैदेखि बढाएर फेरि 1 हप्ता थपेको अवस्था छ। पहिला भन्दा एउटा कुरा चाहिँ के चाहिँ मेरो आफूले मैले देखेको, म यहाँ आइसकेपछि पनि घरमा त त्यत्तिकै बसिरहेको छैन, कहिले चाहिँ पहाडतिर, कहिले सेरोफेरो कता घुमिरहेको छु। दाङमा पछिल्लो समयमा भएका विकासका कार्यहरू पनि हेरिरहेको छु। अघिल्लो पटक भन्दा अहिलेको पटकमा जनताहरू, आम पब्लिक चाहिँ अलिकति चेतनाको स्तर चाहिँ धेरै वृद्धि भएको चाहिँ मैले आफूले चाहिँ मनन गरेको। जस्तो हजुरको काठमाडौँमै पनि अथवा चाहिँ दाङमै पनि अन्य ठाउँमा पनि अघिल्लो पटकको लकडाउन मान्छेहरूले त्यति टेरेको जस्तो देखिँदैन थियो। यसपटकको लकडाउन, यसपटकको चाहिँ अनुशासन अब हुन त यसपटक आफैलाई पनि हो भन्ने मान्छेहरूलाई भान पनि पर्यो। सबै चाहिँ अलिकति मृत्युको दर पनि धेरै बढ्यो। त्यसले गर्दाखेरि अब पहिलोभन्दा यसपटक चाहिँ सबै कुरामा चाहिँ चेतना फैलिएको छ। अब बिस्तारै घट्दैछ, सहज पनि होला। आशा गरौँ तपाईँ हामी सबैको कृपाले यो ठिक पनि होला। त्यही त, अब छिटै यो विषम परिस्थितिबाट सबैजनाले मुक्ति पाइयोस्। हामी अब अमेरिकामा त लगभग मास्क लगाउन नपर्ने भन्ने भइसक्यो, लगभग मुक्ति लगभग पाइसक्यौँ। अब नेपालमा पनि छिटै त्यो परिस्थिति बनोस्। हामी पशुपतिनाथ, आराध्य देव पशुपतिनाथसँग यहाँबाट कामना गर्न चाहन्छौँ। हामी यो सङ्घर्षको कथाकै कार्यक्रममा छौँ। दाइ प्युठानमा जन्मिएर दाङ हुँदै अहिले काठमाडौँको बसाइमा हुनुहुन्छ। म एकचोटि दाइलाई एकदमै विगत आफ्नो बाल्यकाललाई स्मरण गराउन चाहन्छु। एकचोटि बाल्यकालको केही
तितामिठा क्षणहरू स्मरण गराइदिएर हामीलाई हुन्छ नि जति पनि हेरिराख्नु भएको छ दर्शक श्रोताहरूलाई त्यो दाइको क्षण रमाइलो क्षण अथवा दुःखद क्षण जुन भन्दा पनि सेयर गर्नको लागि अनुरोध गर्दछु। एकदमै धेरै धेरै धन्यवाद। सम्भवतः अब म मेरा केही यहाँसँग मैले यो कार्यक्रममा केही समय लिन्छु। कतिपय कुराहरू कस्तो हुन्छ भने कार्यक्रमको नाम सबभन्दा पहिला यहाँले जुन नाम राख्नु भएको छ सङ्घर्षको कथा, यो सङ्घर्षको कथा भन्नाका साथै यो सङ्घर्ष भन्ने एउटा शब्द यो आफैमा ओजिलो शब्द हो। यसमा मैले जीवनमा के सङ्घर्ष गरेर सङ्घर्ष गरी गरी यहाँसम्म आयो भन्ने कुरा पक्कै पनि तपाईँको कार्यक्रममा जोड्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने कुनै कुनै चिजहरूले कुनै कुनै कार्यक्रमको नामहरूले कुनै कुनै अवस्थाहरूले परिस्थिति त्यस्तो बनाउँछ। हामी अस्पतालमा कुनै बिरामी भेट्न गयौँ भने हामी जस्तो सुकै सामान्य ज्वरो आए पनि हामी मलिनो भएर जानुपर्छ, मुख अँधेरो भएर जानुपर्छ। हामी फिल्म हलमा चाहिँ फिल्म हेर्न जान थाल्यौँ भने तपाईँको जस्तो सुकै चाहिँ रुने फिल्म भए पनि हामी हाँस्दै रमाइलो गर्ने ठाउँ हो यो भनेर जानुपर्छ। अब हजुरको यो कार्यक्रमको चाहिँ नाम सङ्घर्षको कथा भन्ना बित्तिकै म मात्रै होइन, म जस्ता करिब करिब 35औं पात्रहरू यो कार्यक्रममा आइसक्नु भएको छ। सबैले आफ्नो आफ्नो केही सुख दुःखका सङ्घर्षका कुराहरू बताउने यो कार्यक्रम हो। मेरो जन्म 2036 साल असार 5 गते मङ्गलबारको दिनमा प्युठान जिल्लामा रह्यो। प्युठान जिल्लाको अत्यन्तै विकट, अहिले पनि प्युठान जिल्लाको सबैभन्दा माथि बागलुङको चाहिँ सिमानासँग जोडिएको पूजा गाविस भन्ने ठाउँमा मेरो जन्म भयो। म जन्म भएकै वर्षमा मेरो बुवाहरू, मेरो हजुरबुवाहरू सबै दाङमा बसाइ सर्नुभयो र म 1 वर्षकै उमेरमा मलाई चाहिँ बच्चा अवस्थामा लिएर मेरो बुवाहरू दाङमा आउनुभयो। अहिले म स्थायी मेरो ठेगाना घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर भन्ने ठाउँमा मेरो चाहिँ बसाइ छ। यद्यपि हामी बुवा आमा अहिले हापुरमा हुनुहुन्छ, हामी वडा नम्बर 15 घोराई भन्ने ठाउँमा चाहिँ छौँ। सम्भवतः जोडिएको एउटा चाहिँ यो वडा हो, त्यसले त्यति धेरै ठुलो फरक पनि पार्दैन र मेरो बाल्यकाल हापुर भन्ने ठाउँमै बित्यो। करिब 1 वर्षको उमेरमा म आइसकेपछि 1 2 3 4 म चाहिँ 5 वर्षको उमेरमा म स्कुलमा भर्ना भएँ। तत्कालीन अवस्थाको प्रावि गुर्जे भन्ने एउटा स्कुल छ, प्राइभेट स्कुल थियो, अहिले ऊ चाहिँ निमावि स्कुल भएको छ। त्यसमा चाहिँ म माथिको एउटा मेरो दिदी हुनुहुन्छ, मभन्दा मुनि मेरो एउटा भाइ हुन्छ र दिदीको उमेर चाहिँ 7 वर्षको भएको, मेरो उमेर चाहिँ 5 वर्षको भएको। त्यसले गर्दा त्यति बेला चाहिँ 6 वर्ष नहुँदै पढ्न पाइन्थेन, त्यसले स्कुलमा एक क्लासमा नाम लेखिन्थेन। अनि दिदीलाई अलिकति गाह्रो हुन्छ भनेर दिदीको घटाउँदा अब के भयो त्यतिखेर मेरो बढाउँदा मलाई 1 वर्ष बढाएर स्कुलमा त्यो किसिमले मेरो चाहिँ नामहरू चाहिँ त्यहाँ लेखियो र मैले 5 सम्मको औपचारिक शिक्षा त्यही गुर्जे स्कुलमै मैले पढेँ। र हामी त्यो चाहिँ मेरो घरबाट जम्मा 5 मिनटको बाटो। त्यसपछि हामी चाहिँ त्यहाँ पास भइसकेपछि 6 क्लासबाट मावि हापुर बिजौरी भन्ने हापुर गाविसमै चाहिँ एउटा स्कुल छ, त्यहाँ मेरो चाहिँ स्कुले जीवन चाहिँ मेरो त्यहाँ बित्यो। मैले एसएलसी त्यहाँबाट पास गरेँ। एसएलसी पास गरिसकेपछि 2054 सालमा मैले दाङको महेन्द्र बुमोई क्याम्पस दाङमा मेरो चाहिँ आइएससम्मको पढाइ मैले दाङमा गरेँ र बिए प्रथम वर्षको पढाइ पनि मैले दाङमै गरेर 2059 सालमा म काठमाडौँमा हजुरको आरआर क्याम्पसमा म चाहिँ पढ्न गएँ र मैले बिए सम्मको उच्च शिक्षा चाहिँ काठमाडौँको आरआर क्याम्पसबाट पढेँ र त्योभन्दा माथि पढ्न सकिएन। अब किन सकिएन, कता सकिएन, कसरी सकिएन, त्यो माझमा पनि त्यो पाटो पनि हामी खोतल्दै जान्छौँ दाइ, त्यो बिस्तारै त्यो पाटो पनि आउँछ भन्ने लागिरहेछ। एकदमै म बिचमा चाहिँ त्यो रूपमा चाहिँ यहाँको माझमा आउने छु। अब ती चिजहरू सामान्य रूपमा हिजो पनि आज पनि यहाँहरूको आशीर्वादले म नेपालको निम्न वर्ग भन्दा पनि मध्यम वर्गभित्रको एउटा चाहिँ समुदायमा एउटा परिवारमा जन्मेको एउटा चाहिँ नागरिक हुँ, एउटा व्यक्ति हुँ। मेरो परिवार मध्यम वर्गको परिवार छ। मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मैले अघि पनि भने मेरो दिदी, अहिले म मेरो श्रीमती र एउटा छोरी, मेरो भाइ, त्यसै गरी हामी यो बुवा आमा सहितको संयुक्त परिवारमा चाहिँ छौँ र मेरो बसाइ चाहिँ अहिले काठमाडौँमा छ। अब नेपाली गीत सङ्गीतका कुराहरू यहाँसँग हामी जोड्ने होला, पारिवारिक कुराहरू जोड्ने होला। सबैले भने चाहिँ आम नेपालीले भने चाहिँ मेरो पनि सङ्घर्ष, मलाई लाग्छ मैले बिचमा पनि यो कुरा जोडौँला, हामी लोकदोहोरी कलाकारहरू जसले लोकदोहोरीलाई हाम्रो कर्म बनाएका छौँ, हाम्रो क्षेत्र बनाएका छौँ, मलाई कुनै त्यस्तो मेरो आफ्नो अनुभवमा हुन पनि सक्नु होला र मलाई कुनै पनि त्यस्तो कलाकार लाग्दैन। काठमाडौँको असनमा जन्मिनु भएको छ, काठमाडौँको न्यु रोडमा जन्मिनु भएको छ, काठमाडौँको ठमेलमा जन्मेको कुनै पनि लोकदोहोरी कलाकार मलाई छ जस्तो मेरो आत्माले चाहिँ लाग्दैन। तथापि हामी सबै आज पोखराकै कुरा गर्नुहुन्छ भने पनि पुरुषोत्तम दाईहरू पनि स्याङ्जाबाट पोखरा झर्नु भएको हो, प्रजापति दाईहरू पनि
अलि माथिको डाँडाबाट पोखरामा झर्नु भएको कुनै पनि एउटा सहरको अब बीच मध्य भागमा एउटा विकसित ठाउँमा जन्मिएको लोकदोरी कलाकारहरू हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अहिले त अब हुनु होला, तर हामी हिजोको सङ्घर्षको बेलामा ती कलाकारिताका पाटाहरू हुनु होला। यसरी चाहिँ लोकदोरीको क्षेत्रमा म आफूले चाहिँ अब बिस्तारै यहाँले बिचमा तपाईँ र म भलाकुसारी गर्दा गर्दै यहाँले चाहिँ केही कुराहरू पटाउँदै म पनि त्यो अगाडि चाहिँ अब बढौँला। त्यो पाटो त छँदैछ। समग्र रूपमा मेरो आफ्नो चाहिँ म आफू मध्यम वर्गको परिवार र सामान्य जसले दिन नेपालमा कटाइरहेको छ म पनि त्यसै गरी चाहिँ कटाइरहेको एउटा नागरिक। हस्, धन्यवाद दाइलाई। अनि म एउटा कुरा जोड्न चाहन्छु अझै। जस्तो बाल्यकालमा चन्द्र शर्मा दाई, चन्द्र दाई कस्तो स्वभावको हुनुहुन्थ्यो? चञ्चले स्वभावको अथवा कस्तो अलि ठट्यौले टाइपको, गमिलो हुन्छ नि त्यो? म न हिजो न बच्चामा न आज र भोलि म बुढै भए पनि मलाई अहिलेसम्म त्यस्तो गमिलो भएर एक ठाउँमा हजुरको म 5 मिनटसम्म पनि बस्न सक्दिनँ। म अत्यन्तै अलिकति चञ्चल मेरो एकदमै स्वभाव छ होइन। म जस्तो सुकै तपाईँको औपचारिक कार्यक्रममा गए पनि मलाई अब पछि काठमाडौँकै सेरोफेरोमा गइसकेपछि अलिकति परिपक्वता भइसके कतिपय कुराहरू औपचारिकतै कार्यक्रम हुन्छन्। ती कार्यक्रमहरूमा अत्यन्तै अड फिल हुन्छ। जस्तो सपोज भनौँ न केही समय दरबारको कार्यक्रमहरूमा गीत गाउन गइयो होइन। अनि नेपालमा त सबैभन्दा ठुलो अलिकति हामी अनुशासित हुने भनेको केही एउटा दरबारको कार्यक्रममा हामी 5-7 चोटि गीत गाउन गइयो। अनि शान्तिका लागि लोकदोरी भनेर नेपाल आर्मीले तत्कालीन अवस्थामा एउटा दोहोरी गीतहरू नेपालभरि गर्नुभएको थियो। त्यो बेला पनि हामी त्यहाँ गइयो होइन। म आफै बिचमा जोडौँला, म आफै केही त्यस्तो एउटा जागिरमा म आबद्ध छु। म तपाईँलाई त्यो पनि बिचमा जोडाउँला, यहाँ पनि त्यसमा जानकार हुनुहुन्छ होइन। कतिपय ती जागिरका अनुशासनहरू आफ्नो ठाउँमा छन्, तर व्यक्तिगत जीवनमा म अत्यन्तै चञ्चले स्वभावको मान्छे हो होइन। स्कुलमा बाल्यकालमा पढ्दाखेरि पनि म साथीहरूसँग जिस्किने, अलिकति ठट्टा गर्ने। अब तपाईँले यही बेला म कहाँसम्मको चञ्चले भन्ने कुरा तपाईँलाई एउटा प्रसङ्ग रमाइलो चाहिँ जोडिहालौँ। मैले मावि बिजुरीमा पढ्दाखेरि हजुरको चाहिँ 8 क्लासमा मैले पढ्दाखेरि हामी चाहिँ साथीहरू भलिबल यताउता खेल्ने। हाम्रो एकजना विष्णु भन्ने साथी हुनुहुन्थ्यो। अनि विष्णु भन्ने साथी, अनि हामी भलिबल खेल्ने। उहाँ चाहिँ अत्यन्तै सोझो, अलिकति चाहिँ हामीसँग त्यति घुलमिल नहुने। त्यसपछि उहाँले एक दिन सेता जुत्ता, नयाँ जुत्ता हजुरले किनेर ल्याउनु भयो। त्यसपछि हामी भलिबल खेल्ने, अलिअलि भलिबल खेल्ने बेलामा त्यो सेतो जुत्तामा चाहिँ धुलो लाग्छ भनेर साथी चाहिँ ओरौरो पनि नआउने, त्यो कोडको परपर बरको जरातिर दुबो भागतिर जाने साथी। अनि यो हामी किन जान्छ विष्णु चाहिँ त्यहाँ किन भागिरहेछ परपर भनेको, नयाँ जुत्ता किनेर ल्याएछ त्यसले, त्यही भएर यहाँ धुलो लाग्छ भनेर नआएको। भनेपछि मैले बल खेल्दा खेल्दै हे भनेर त्यो धुलो यसरी हातमा राखेर फक्क विष्णुको जुत्तामा चाहिँ त्यसरी हाल्दै त्यो जुत्ता बिगारिदिएका कुराहरू, ती भनेका बाल्यकालका कुराहरू, अलिकति रमाइलो गर्ने कुराहरू, अलिकति चकचकी बन्ने मेरो चाहिँ स्वभाव थियो र अहिले पनि त्यस्तै छ एकदम। अनि दाइलाई अब यो लोकदोरीतिर क्षेत्रतिरकै कुरा गर्छौँ हामी होइन, दाइको सङ्घर्षका कुराहरू त्यतातिरका पनि म हल्का कुरा गर्न चाहन्छु। यो बच्चा बेलामै कतिको हुन्छ नि लोकदोरीमा लाग्नलाई यहाँलाई कसबाट प्रेरणा मिलेको छ? इन्सपाइरेसन कसैले इन्सपायर गर्यो अथवा होइन यो रेडियो नेपालबाट बजेका गीतहरू सुन्ने, यता गर्ने उता गर्ने गर्दा गर्दै लोकदोरी क्षेत्रतिर यहाँको झुकाव बढ्यो? के थियो अवस्था चाहिँ? मैले हजुरलाई के कुरा जानकारी गराउँ भने मेरो परिवारमा मेरो इष्टमित्रहरूमै पनि अहिले पनि कुनै पनि व्यक्तिहरू यो क्षेत्रमा हुनुहुन्न, लोकदोरी क्षेत्रमा हुनुहुन्न। म चाहिँ स्कुलमा पढ्दाखेरि जब म 5 क्लास पछाडि 6 क्लासमा गइसकेपछि त्यो माध्यमिक विद्यालयमा हामी प्राविमा हुँदाखेरि त्यो स्कुलले वार्षिक उत्सव चाहिँ मनाउँथेन। जब हामी 6 क्लासमा गइसकेपछि त्यो स्कुलले विभिन्न सदनहरू बाँडेर, भानु सदन, अमर सदन, अनि सदनमा डिभाइड गरेर सदनहरूमा चाहिँ स्कुलको डिभाइड गरेर हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, लोकगीत प्रतियोगिता अनि भलिबल प्रतियोगिता थुप्रै राख्न थालेपछि जब म क्लास 6मा गइसकेपछि अब प्रत्येक शुक्रबार स्कुलमा लोकगीतहरू प्रतियोगिताहरू हुने। अनि त्यसपछि त्यहीँबाट छानेर फेरि जिल्लामा हुने रेड क्रसको, अनि त्यसपछि चाहिँ तपाईँको अन्य चिजहरूमा चाहिँ पठाउने, नगरपालिकामा पठाउने भन्ने क्रम चाहिँ बढ्यो। र स्वाभाविक रूपले मलाई 5 क्लासमा पढ्दा म 10-11 वर्ष हुने बेला मलाई त्यस्तो खालको त्यो वातावरण पनि थिएन। अनि जब स्कुलमा गीत सङ्गीत सबै हुन थालिसकेपछि अलिअलि अब गुनगुनाउने, सबैले बाल्यकालमा अनौपचारिक रूपमा गुनगुनाउँछन् भन्ने कुरा चाहिँ सामान्य थियो होइन। त्यसपछि म हरेक कुराहरूमा अलिअलि चासो राख्ने यताउता भइसकेपछि 6 क्लासमा पढिसकेपछि मेरो बुवा अहिले पनि दाङको एकदम आफ्नो ओदामा आफ्नो राम्रो पण्डित, आफ्नो चाहिँ कर्मकाण्ड गर्ने पण्डितमा मेरो बुवा पढ्नुहुन्छ, जसले औपचारिक रूपमा स्वर्गद्वारी महाप्रभुमा बुवा चाहिँ 15-16 वर्ष बसेर चाहिँ एउटा चाहिँ कर्मकाण्डको नलेज चाहिँ बुवाले लिएर अहिले पनि बुवा चाहिँ कर्मकाण्डमा चाहिँ हुनुहुन्छ निकै लामो समयदेखि।
मेरो बुवा कर्मकाण्ड क्षेत्रमा हुनुहुन्छ। त्यसपछि अब बुवा चाहिँ गाउँघरमा पूजा गर्न जाने, सप्ताह लाउन जाने, भागवती लाउन जाने हैन। त्यसपछि त्यहाँ चाहिँ हामीलाई घरमा थाहा भइहाल्ने, अब त्यहाँ चाहिँ आज बुवा कहाँ जानु भएको छ भन्दा त्यहाँ जानु भएको छ भनेर त्यहाँ त नाच हुन्छ भन्ने कुरा, त्यहाँ रमाइलो हुन्छ भन्ने कुरामा हामी चाहिँ अलिकति रमाइलो गर्ने, गाउँघरको साथीभाइहरू रमाइलो गर्दा गर्दै त्यो रमाइलोमा लाग्ने। अनि म चाहिँ सानैदेखि म एकैचोटि झ्याप्पै मैले मादल बजाउँथेँ। अनि मादल बजाइसकेपछि त्यो मादलको कहानी पनि म हजुरलाई जोडाउँला, पछिसम्म हामी जोडिन्छौँ। मादल बजाउँथेँ, मादल बजाइसकेपछि हजुरको नाचगानमा हामी रमाइलो गर्दा गर्दै त्यही बखतमा स्कुलमा लोकगीत प्रतियोगिता भयो। लोकगीत प्रतियोगिता भइसकेपछि मैले यो धेरै ठाउँ पनि भनेको छु, लोकगीत प्रतियोगिता भयो। त्यति बेला म 7 क्लासमा गइसकेको थिएँ। लोकगीत प्रतियोगिता भइसकेपछि शुक्रबारको दिन मैले कसको गीत हो मलाई त्यो पनि थाहा थिएन, त्यो गीत चाहिँ गुनगुनाउँथेँ। अब गाउँघरतिर गुनगुनाइसकेपछि मैले भाका हालेर मैले चाहिँ आदरणीय अमर विरेज दाईको चाहिँ गीत, पछि मैले त्यो गीतलाई चाहिँ, त्यो गीत अमर दाईको रहेछ, पछि मैले त्यो गीतलाई दाईसँग अनुमति लिएर मैले आफैले पनि गाएँ। अनि मैले त्यो सलल बग्यो गण्डकी आजसँगै भोलि त कहाँ हो कहाँ, एक टुका सुनौँ दाइ, एक टुका सुनेर फेरि सुरु गरौँला। पहिला त स्कुलमा त त्यति धेरै त्यो अन्तरा जोडिएन होला, अब के भनियो है त्यो याद पनि छैन। तर अहिलेको उसमा चाहिँ आज साथमा हितैको सानो छ, हितैको सानो छ, भोलि त म छोडेर जानु छ, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, हितैको सानो छ, हितैको सानो छ, भोलि त म छोडेर जानु छ, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, हे आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। धन्यवाद किरण सर। यो गीत चाहिँ मैले स्कुलमा चाहिँ गाइसकेपछि म चाहिँ तृतीय भएँ त्यहाँ। अनि तृतीय भइसकेपछि अरू 2 जना अहिले म सम्झन चाहन्छु, हाम्रो शिवाजी हुनुहुन्थ्यो, सायद कहाँ हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, उहाँलाई पनि यही कार्यक्रममा यदि हुनुहुन्छ भने उहाँ चाहिँ फर्स्ट हुनुभएको थियो। त्यसपछि हाम्रो अर्को एउटा साथी थियो विष्णु भन्ने, ऊ साथी चाहिँ सेकेन्ड भएको थियो, म थर्ड भएको थिएँ। 2 जनै वैदेशिक चाहिँ रोजगारको लागि, एकजना चाहिँ इजरायलमा हुनुहुन्छ क्या अरे, एकजना चाहिँ कहिले कहिले कुरा हुन्छ। उहाँहरू 2 जनालाई पनि म यो कार्यक्रममा सम्झन चाहन्छु। यो गीत गाइसकेपछि अनि बिस्तारै लोकगीतमा अनि मलाई त्यहाँ पनि साथीहरूले चाहिँ मार्क गर्न थाले। अनि मेरो चाहिँ तत्कालीन अवस्थाको भानु सदन थियो। अनि त्यो भानु सदन भइसकेपछि मलाई त्यसको टिम लिडरले अब यस्तो कार्यक्रमहरूमा प्रत्येकचोटि मलाई वार्षिक उत्सवमा अनि सरहरूले पनि मार्क गर्न थाल्नुभयो। त्यसपछि बिस्तारै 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 गीत सङ्गीतमा अलिकति रमाइलो रमाइलो व्यावसायिक भइएन। स्कुलमा करिब करिब चन्द्रजीले पनि, चन्द्र शर्माले पनि गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, लोकगीत, त्यति बेलासम्म दोहोरी गीत थिएन, लोकगीत गाउनुहुन्छ भन्ने भयो। अनि स्कुलमा थर्ड भएको रे भनेपछि पूजातिर पनि अलिकति फुर्ती फार्ती हुने भयो, बिचमा बसेर मादल बजाउन पाइयो। पछि पछि चाहिँ एकचोटि फर्स्ट पनि भइयो। अन्य चाहिँ केही चाहिँ विषयवस्तुहरूका गीत, कहिले चाहिँ परिवार नियोजनका गीतहरू, कहिले रेड क्रसका गीतहरू दिएर विषयहरू दिएर चाहिँ देखाइन्थ्यो। त्यसरी चाहिँ स्कुले जीवनमा त्यो लेभलले चाहिँ गीत सङ्गीतमै सुरुवात भयो। अनि अब जस्तो दाङ घोराइबाटै +2 सम्म गरे भन्नुभयो होइन? अनि त्यसपछि काठमाडौँ ठ्याक्कै यो गीत सङ्गीतकै लागि आउनुभयो अथवा जागिरको सिलसिलालाई जोड्नलाई आउनुभयो? कसरी आउनुभयो? त्यसपछि काठमाडौँको यात्रा के कसरी तय भयो? 2054 सालमा मैले हजुरको एसएलसी पास गरिसकेपछि मैले एसएलसी दिएको थिएँ। 54 सालमा एसएलसी दिइसकेपछि त्योभन्दा अगाडि दाङमा थुप्रै जिल्ला स्तरीय प्रतियोगिताहरूमा म चाहिँ भाग लिन जान्थेँ। तत्कालीन अवस्थामा म घोराई त्रिभुवन नगरपालिका, त्यसपछि कहिले चाहिँ अब मावि हापुर बिजोरीको तर्फबाट,
कहिले चाहिँ अन्य चाहिँ युवा क्लबहरूको तर्फबाट म चाहिँ दाङमा भएका जिल्ला स्तरीय प्रतियोगिताहरूमा भाग लिन म जान्थेँ। गइसकेपछि मैले एसएलसी दिएको अवस्थामा जिल्ला स्तरीय प्रतियोगितामा म चाहिँ कहीँ फर्स्ट, कहीँ सेकेन्ड, कहीँ थर्ड, कहिले पहिलो चरणबाट हार्ने, जहाँ जाँदै सुरुमै राम्रो टिमसँग पऱ्यो भने पहिलो चरणमै घर जाने पनि थुप्रै त्यस्ता इतिहासहरू पनि छन् होइन। तपाईँको कार्यक्रममा म सत्यताको कुराहरू पनि निहाल्नुपर्छ। र एकजना थुप्रै जोडीहरू हुनुहुन्थ्यो त्यो बेलामा दाङमा प्रतिस्पर्धा गर्ने थुप्रै हुनुहुन्थ्यो। म प्रेम प्रकाश मल्ल, त्यसपछि यशोदा केसीजी, त्यसपछि चाहिँ शिवा राउत, चाहिँ कमला महर, त्यसपछि चाहिँ थुप्रै अब चाहिँ बुद्धिराम शर्मा, भरत खनाल लगायत थुप्रै टिमहरू हुनुहुन्थ्यो। र एकजना बहिनी तुलसीपुरबाट गीत गाउन आउनुहुन्थ्यो, गीता रेउलेजी, जो अहिले चाहिँ लोकदोरीको राम्रो कलाकार हुनुहुन्छ र उहाँ पनि वैदेशिक चाहिँ बसाइ छ। उहाँ पनि अहिले पोर्चुगलमा हुनुहुन्छ। म गीताजीलाई पनि सम्झाउँछु। अनि कस्तो भयो भने प्रेम प्रकाश मल्लजी र गीताजीको टिम तुलसीपुर नगरपालिकाबाट आउने, तत्कालीन तुलसीपुरबाट, हामी चाहिँ त्रिभुवन नगरपालिका घोराईबाट जिल्ला स्तरीय प्रतियोगितामा जहिले पनि फर्स्ट सेकेन्ड चाहिँ कि गीताजी हुने कि म हुने, कहिले उहाँ फर्स्ट, कहिले म सेकेन्ड, कहिले म फर्स्ट, कहिले उहाँ सेकेन्ड। अनि म केटीको कारणले हार्ने, उहाँ चाहिँ केटाको कारणले हार्ने। त्यसपछि तत्कालीन अवस्थामा दाङ जिल्लाका जसले नेपाली लोकगीतमा पहिलो पिएचडी गर्नुभयो डाक्टर गोविन्द आचार्य, जो दाङकै हुनुहुन्छ, नेपाली लोक सङ्गीतको क्षेत्रमा पहिलो पिएचडी गर्नुभयो उहाँले। उहाँ अहिले राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपाल केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। डाक्टर गोविन्द आचार्यले चाहिँ उहाँहरू निर्णायक हुनुहुन्थ्यो। अहिलेका हाम्रा प्रदेशका मान्य अमर डाङ्गी पनि त्यो बेलाका चाहिँ मेयर हुनुहुन्थ्यो, तत्कालीन मेयर हुनुहुन्थ्यो, स्वर्गीय नित्यानन्द शर्माज्यू लगायतका चाहिँ कलाकार आदरणीय अग्रजहरू निर्णायक भइसकेपछि राष्ट्रिय दोहोरी गीत प्रतियोगिताको आयोजना भयो। अन्तर नगरपालिका स्तरीय दोहोरी गीत प्रतियोगिताको पोखरामा आयोजना भयो। त्यो बेला रेडियोबाट सूचना आयो, राजाको जन्मोत्सवको बेलामा सूचना आयो। त्यसपछि उहाँहरूले के सल्लाह गर्नुभएछ भने यो केटा र यो केटीको टिम बनाइदिउँ। अब गीता यसले केटाको कारणले हार्छ, केटीले, यो केटोले चाहिँ केटीको कारणले हारेछ, यो दुईटाको टिम बनाइदिएर यिनीहरूलाई पोखरा पठाइदिउँ भनिसकेपछि उहाँहरूले हामी दुईटाको जोडी बनाइदिएर हामीलाई चाहिँ तत्कालीन अवस्थामा नगरपालिकाबाट अलिकति चाहिँ आउने जाने भाडाको चाहिँ व्यवस्था गरिदिएर मलाई हाम्रो टिमलाई चाहिँ पोखरा पठाइदिनु भयो। र फर्स्ट टाइम हामी पोखरा गयौँ। त्यसपछि पोखरा गइसकेपछि त्यहाँ चाहिँ 82वटा समूह, देशका चाहिँ 82वटा समूहमा हामी चाहिँ प्रतिस्पर्धा गर्न गएको। हामी चाहिँ अब पहिलोचोटि, त्यसपछि यति बेला म तपाईँकै कार्यक्रममा अब पोखरा जाने भनिसकेपछि नेपालमा लोकदोहोरी प्रतियोगिताको इतिहासमा कहिले पनि सेकेन्ड नभएको एकजना स्वर्गीय नारायण पाण्डे हुनुहुन्छ, जो चाहिँ 2039 सालदेखि हामी अहिले ऐतिहासिक कुरामा आउँला। नेपालमा राष्ट्रिय स्तरको प्रतियोगिताको सुरुवात तत्कालीन खेलकुद परिषदका चाहिँ सदस्य सचिव आदरणीय शरदचन्द्र शाहको पालाबाट सुरु भयो। हामीले सुनेन रे आदरणीय अग्रजहरूको भनाइअनुसार। र 2039 सालदेखि 2046 सालसम्म 39, 40, 41, 42, 43, 44, 7 वर्ष लगातार कोमल ओलीको टिम र नारायण पाण्डे, स्वर्गीय नारायण पाण्डेको टिम चाहिँ प्रथम भएको, जो दाङकै हुनुहुन्छ दुवैजना। अनि म पोखरा जाने भनिसकेपछि हामी पोखरा जाने भनिसकेपछि हामी नारायण पाण्डे दाइलाई भेट्न गयौँ। म भेट्न गएँ। अलिकति चाहिँ सुरुवातदेखि नै दाइलाई चाहिँ अलिकति अल्कोहल सेवनले दाइ चाहिँ अलिक छिटै नै दाइको स्वर्ग आरोहण भयो। दाइ चाहिँ अलिकति रङ्गरसमा बितेर उहाँको दैनिकी पनि त्यसरी चल्यो। केही समय नेपाल आर्मीमा उहाँले चाहिँ नृत्य सिकाउने गुरुका रूपमा, कलाकार सिकाउने रूपमा दाइ आबद्ध हुनुभयो। त्यहाँको खानपान सबै बसाइ उठ अलिकति सुखसेलमा भयो। पछि त्यो छोडिसकेपछि त्यो चिजलाई दाइले निर्णय दिन सक्नु भएन र दाइले चाहिँ सामान्य चाहिँ अलिकति अब त्यो अवस्थामा दाइको चाहिँ निधन भयो। अलिक छिटै दाइ बित्नु भयो। अनि मैले दाइलाई, दाइ तपाईँ त्यसरी फर्स्ट भएको मान्छे अरे, म दाङको प्रतिनिधित्व गर्दै पोखरा गीत गाउन जान लाग्छु, मैले त्यहाँ कसलाई गएर भेट्ने हो, के गर्ने हो, त्यतिखेर फोनको जमाना थिएन, भन्नुहोस् दाइ भनेर म घरमा गइसकेपछि दाइले त्यहाँ मेरो नाम लिनु, नारायण पाण्डेले पठाएको भन्नु, त्यहाँ प्रजापति प्राजुली भन्ने एउटा चाहिँ मेरो साथी छ, उसलाई चाहिँ मेरो नाम लिनु भनेर दाइले भनिसकेपछि हामी चाहिँ प्रजापति प्राजुली दाइको नाम चाहिँ डायरीमा टिप्यो। अनि त्यसपछिबाट म अलिक चञ्चले नै थिएँ, हेर्नु म अहिले पनि भन्छु, म अब त्यो त्यत्रो भिड थियो। त्यसपछि म गइसकेपछि मैले अब के आधारमा प्रजापति प्राजुलीलाई भेट्ने, अब दाइको स्वभावै तपाईँको यसै पनि अहिले पनि दाइ गर्नुहुन्छ। लोकल ठाउँमा चाहिँ पोखरामा प्रतियोगिता भएको, निर्णायक संयोजक, कार्यक्रमको संयोजक होइन, त्यत्रा टिम। त्यसपछिबाट म चाहिँ सरासर गइसकेपछि अनि अब प्रायः जस्तो दङ्गालीहरूले चाहिँ अब साथीलाई पनि गुरु भन्ने चलन छ। आदरणीय गुरुलाई साथी के छ गुरु, सन्चै गुरु भन्छ दाङतिरको हाम्रो भाषा त्यस्तो छ। अब कतिले कसरी ठट्टा गर्दा के छ बड्डा पनि भनिन्छ, आफ्नो चाहिँ हाम्रो त्यस्तो भाषा छ। अनि मैले चाहिँ म सिधै त्यत्रो भिडमा करिब हजुरको 81-82वटा टिमका एक एकजना भए पनि त्यहाँ करिब 200 मान्छे थिए।
त्यो छिचुल्दै म चाहिँ त्यहाँ गोला तान्न गएको, प्रजापति दाइ कुर्सीमा यसरी बस्नु भएको हो भनेपछि अनि मैले खास म शर्मा होइन, चन्द्र शर्मा मेरो नाम। त्यसपछि अब शर्मा भनिसकेपछि फेरि नपताउलान्, अब प्रजापति दाइ नपताउनु होला भनेर म सिधै गएर म चन्द्र प्रसाद पाण्डे, म नारायण पाण्डेको भतिजो, तपाईँलाई मेरो अङ्कलले भेट्ने भन्नुभएको थियो भने मैले त्यसरी सुरुमै दाइलाई हजुर हजुर अनि त्यही अब शर्मा भनेपछि कसरी भतिजो परिस् भन्नु होला भनेर म चन्द्र प्रसाद पाण्डे, म चाहिँ नारायण पाण्डे चाहिँ अङ्कलले तपाईँलाई भेट्ने भन्नुभएको थियो भनेको। अब त्यो खालको सामिप्यता होइन उहाँहरूको, त्यो बेलाको कलाकारको त्यहाँनिर त्यो खालको उहाँहरूको सद्भाव, त्यो खालको सामिप्यता होइन। तपाईँको आज पनि कसैले दाङमा आउँदै गर्दा म रमेश विजीको चाहिँ भाइ अथवा म चाहिँ फलानुको भाइ, राजु परियारको भाइ भन्यो भने हामी यहाँ रहँदै गर्दाखेरि हामीले हेर्ने सामिप्यता पनि केही न केहीको भिन्दै हुन्छ नि त होइन। अनि त्यत्रो भिडमा नारायण दाई, प्रजापति दाईले पनि दाई भन्ने भनिसकेपछि एक खालको माया, दाईले मलाई जुन खालको माया चाहिँ तपाईँको चाहिँ गर्नुभयो, ए बाबु ल तिमीलाई आशीर्वाद छ, तिमी यता आऊ भन्नुभयो। अब त्यो बेला हुन त हेर्नुहोस्, अहिले अब दोहोरीको हामी आफै निकायमा छौँ, आफै नियम बनाउने निकायमा छौँ, आफै हामी निर्णायक छौँ होइन। त्यो बेला दोहोरीको परिस्थिति कस्तो थियो भने अलिकति मात्रै पनि निर्णायकले माया गरिदियो भने, अलिकति मात्रै पनि निर्णायकले माया गरिदियो भने, गरिदिनु भयो भने कुनै एउटा पोजिसन आउन गाह्रो थियो कि होइन। मैले तपाईँलाई यो कार्यक्रम मार्फतै स्वीकार्नुपर्छ, त्यहाँ चाहिँ जम्मा जम्मी 81 वटा टिममा 15 कि 16 वटाले बाई पाउने चलन होइन, बाई पाउने चलन। अनि म सिधै त्यहाँ गइसकेपछि यदि म नारायण पाण्डेको भतिजो नबनेको भए सायदै बाई पर्थेन होला। त्यो कुरा मैले आज पनि भन्छु, हिजो पनि भन्छु, भोलि पनि भन्छु। त्यो भन्नको साथै उहाँहरूले दाङलाई बाई पारिदिनु होइन। बाई पार्नको बित्तिकै स्वतः रूपमा पनि म 21 स्टेप माथि गइहालेँ। अब 40 वटा समूहमा झरिहाल्यो, 81 बाट 40, 80 बाट 40 मा झर्यो होइन। म एउटालाई मात्रै जित्ने बित्तिकै म 20 मा आइहालेँ, अर्कालाई जित्ने बित्तिकै म 10 मा आइहालेँ होइन, अर्कालाई जित्ने बित्तिकै म सेमी फाइनलमा गइहालेँ। त्यसले गर्दाखेरि त्यहाँ कम्पिटिसन भयो। दाइले अब त्यो टिमले सबै निर्णायकहरूले बाई पारिदिनु भयो। सेकेन्ड चरणबाट लड्दै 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 गइयो। त्यसपछि हामी अब त्यो प्रतियोगितामा गएपछि हामी तृतीय भइयो। अनि 25,000, 15,000, 10,000 रुपियाँ पुरस्कार थियो। अनि यहाँलाई भनौँ एकजना दाङको तत्कालीन अवस्थाको एकजना नेताज्यूले हामी पोखरा जाने भनिसकेपछि हामीलाई एउटा चिरकटोमा उहाँको छोरीको घरमा, पोखराको सम्पन्नशाली परिवार केसी, अब हाम्रो सूर्यबहादुर केसी माछापुच्छ्रे ब्याङ केसी परिवारको रिलेटिभमा हाम्रो दिदीको, गाउँको दिदीको आदरणीय पूर्व सांसद जुद्धबहादुर नेउपाने, अहिलेका तत्कालीन दाङका नेपाली काङ्ग्रेसका नेता भरतबहादुर नेउपाने, उहाँको चाहिँ बहिनी यहाँ विवाह भएको। अब हामी फर्स्ट टाइम पोखरा गएको, उहाँले एउटा चिरकटोमा सानो एउटा कागजमा पनि लेखिदिनु भएको थियो, यी कलाकारलाई खाना बस्नको व्यवस्था गरिदिनु भनेर एउटा कागज र नम्बर दिनुभएको थियो। अनि हामी त्यहाँ गइसकेपछि सिधै हजुरको हामीलाई चाहिँ त्यहाँको बसाई अत्यन्तै चाहिँ राम्रो पनि भयो। त्यसपछि हजुरको हामी थर्ड पनि भइयो। अनि हजुरको पुरस्कारहरू यताउता पनि सबै पाइयो। अनि तत्कालीन अवस्थामा आदरणीय पुरुषोत्तम नेउपाने दाइले त्यहाँ मलाई दोहोरी साँझ भन्ने हामीलाई थाहा थिएन, भर्खर पोखरामा दोहोरी साँझहरू खुलिया थिए। त्यहाँ गीत गाउन गएको बेलुकामा रमाइलो पनि हुने, अनि 1000 रुपियाँ गीत गाएको पनि पाउने। अनि त्यो अवस्था भइसकेपछि हामी तृतीय भयो। अनि फर्केर आउँदाखेरि हामीसँग करिब करिब अब 10,000 रुपियाँ हाम्रो पुरस्कार नै भयो। 2-3 दिन दोहोरीमा गएको यताउता गर्दाखेरि त्यो बहिनी र म अनि मेरो एकजना भरत खनाल भन्ने दाइ हुनुहुन्थ्यो, हामीसँग करिब करिब 20-25,000 रुपियाँ हामीले पोखराबाट लिएर फर्क्यौँ होइन। अब मैले यहाँलाई स्मरण गराउँ, त्यो बेला एसएलसी को रिजल्ट आएको थिएन होइन, हामी चाहिँ 6 महिनामा रिजल्ट आउने चलन थियो। अब पहिलोचोटि राष्ट्रिय कम्पिटिसनमा भाग लिन गएको मान्छे 20-25,000 रुपियाँ हाम्रो हातमा पर्यो। स्वाभाविक रूपले अब टिम लिडर र हामी गायिकाले चाहिँ अब अलिकति गरिसके छेउमा छोप्नेलाई चाहिँ अहिले पनि त त्यो समान पैसा बराबर गरिन्न भने अब त्यो बेला हामीले चाहिँ सम्भवतः मैले भुलेँ होइन, सम्भवतः 10,000 हामीले राखेर 5,000 उहाँलाई दिए होला होइन। त्यो परिस्थितिमा भाडासाडा सबै कटाएर अनि जब 10-12,000 रुपियाँ त्यो बेलामा ओहो गीत गाएर पनि यत्रो पैसा कमाइने रहेछ होइन, गीत सङ्गीतमा लगाएर पनि यो पैसा कमाइने रहेछ भन्ने खालको एक खालको भावना मनमा भयो। अनि त्यो बेलामा चिनेका साथीहरू मित्रता रह्यो, रमेश विजी, अब भगवान भण्डारी, जोड्न लागिरहेको थियो कि रमेश विजी, दुर्गा रायमाझी, राजेन्द्र लम्सा, भगवान भण्डारी, राजु परियार, चन्द्र शर्मा त एउटै थालमा खाएर हिँडेको साथी एकदमै सुन्थेँ मैले। भगवान दाइले यो कुरा गर्नुभएको थियो मसँग होइन, त्यही हुनाले म जोड्न खोजिरहेको थिएँ। मैले त्यो प्रसङ्ग पनि आउँछु अब। अनि त्यसपछि हजुरको त्यो बेलामा चिन्जान भइसकेपछि हामी र भगवान भण्डारी, रमेश विजी र म त्यही कार्यक्रममा चिन्जान भयो। राजुजी अर्को सालबाट जोडिनु भएको, राजुजी अर्को सालबाट जोडिनु भयो। त्यसपछि हामी
यो गीत सङ्गीतमा लाग्नु पर्ने रहेछ भन्ने खालको भावना भइसकेपछि अनि कलेज लाइफ सुरु भयो। त्यसपछि जति पनि दोहोरी प्रतियोगिता हुन्छन् हाम्रो ल्यान्डलाइन फोन चाहिँ हामी साटासाट गऱ्यौँ। भगवानजी पिएन क्याम्पसमा बस्नुहुन्थ्यो त्यो बेला होस्टेलमा, उहाँ चाहिँ हामीभन्दा एक बैच सिनियर, उहाँ आइए पढ्नुहुन्थ्यो त्यो बेला, पिएन क्याम्पसमा होस्टेलमा बस्नुहुन्थ्यो, उहाँको पनि ल्यान्डलाइन फोन थियो। रमेशजीले अब एसएलसी दिइसकेपछि पनि उहाँ पनि स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, दिँदै हिमालयन बोर्डिङ स्कुलमा टिचिङ, उहाँको पनि ल्यान्डलाइन फोन थियो। त्यस्तो परिस्थितिमा हामीले पनि दाङमा, मेरो घरमा पनि पिसिओ थियो त्यो बेला, पिसिओ राख्ने चलन थियो, हामीले पिसिओ राखेका थियौँ। अनि के एउटा कुराको चाहिँ उ भयो भने जहाँ प्रतियोगिता भए पनि साथीहरूलाई खबर गर्ने चलन छ, खबर हुने भयो नि त। अब मलाई त बागलुङ मेरो लागि टाढा छ, उहाँहरूको लागि बागलुङ नजिक छ, मेरो लागि नेपालगञ्ज नजिक छ, उहाँहरूको लागि टाढा छ। अनि उहाँहरूले चैत दशैं मेलामा बागलुङ हुँदैछ, आइज आउनुहोस् भन्ने कुरा मलाई रह्यो। अनि मैले पनि यताको प्रतियोगिता आउनुहोस् भनिसकेपछि हाम्रो निकटता घनिष्ठता चाहिँ बढ्दै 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 गयो। त्यसपछि दोहोरी प्रतियोगिताहरू जहाँ पनि दोहोरी प्रतियोगिता हुन्छ त्यहाँ चाहिँ औपचारिक रूपमा 53 सालदेखि मैले चाहिँ प्रतियोगितात्मक रूपमा दोहोरी गाउन चाहिँ थालेँ। र त्यो घनिष्ठता 54 सालबाट राजुजी आउनुभयो। त्यसपछि आइसकेपछि सबै भिडमा अब परिस्थितिले त्यस्तो बनायो होला सम्भवतः, अब हामी एक आपसमा मित्रता पनि भइयो होइन। हामी चाहिँ त्यत्रो भिडमा थुप्रै कलाकारहरू आउनुहुन्थ्यो। अब अहिले म तपाईँलाई नामै ल्याउँदाखेरि पनि खररै म 40-50 जनाका हाम्रा सहपाठीहरूको नाम लिन सक्छु होइन, जो कतिपय हराइसक्नुभयो, कति स्वर्गीय भइसक्नुभयो, कति चाहिँ त्यो पेसा छोडेर सरकारी कर्मचारी हुनुहुन्छ। र हामीको सामिप्यतामा कस्तो सम्मको चिज हुन लाग्यो भने जस्तो रमेश बिजी, भगवान भण्डारी, चन्द्र शर्मा, राजु परियार, हामी चारजना टोली, 4वटा केटी लगेर हामी 4 समूहमा हामी गीत गाउन जान्थ्यौँ। कहिलेको परिस्थिति कस्तो हुन्थ्यो भने बागलुङ चैत दशैंको मेलामा गयो अनि हजुरको गोला तान्दाखेरि सुरुमै मेरो राम्रो टिमसँग पर्यो होइन, राम्रो टिमसँग पर्यो। कार्यक्रम त 8 दिन हुन्छ, तर सुरुकै दिन मैले हारेँ होइन, मैले हारेँ। अब हारेपछि म खुरुक्क दाङ फर्किन पर्ने हो होइन, त्यसपछि फर्किन पर्ने हो। अब न आयोजकले खाना बस्न दिन्छ हजुरको, न आयोजकले हामीलाई केही पनि, तर आत्मबल साथीत्वको भावनाले के मैले हारे पनि रमेशले जितिहाल्छ नि। फेरि अब रमेशले अर्को दिन जित्यो भने त रमेशकैमा बसिहालिन्छ हामी होइन। अब भन्ने भयो रमेशले पनि हारे, अनि त्यसपछिबाट रमेश पनि खुरुक्क गयो हुने हो नि होइन। अब रमेशले हारे नि भगवानले जितिहाल्छ नि भन्ने भयो। अब भगवान छदासम्म पनि बस्यो, अनि भगवानले नै हार्यो। अब भगवानले नै हार्यो, राजुले त जित्छ नि, फाइनल पुग्छ नि त भनिसकेपछि अनि राजुले पुरस्कार ल्याएको पैसा सबैले खाएको बसेको त्यही तिरेर अनि हामी आफ्नोतिर लाग्ने त्यो खालको सामिप्यता चाहिँ हाम्रो थियो। अहिले पनि अब साथीहरू, अब भगवानजी अमेरिकामै हुनुहुन्छ, अब पारिवारिक उसमा गीत सङ्गीतमा अब राम्रो गर्नु भएको छ, सबै कुरा एकदम खुसी छ। राजुजीले बिचमा केही जिगज्याग भए पनि राजुको पनि अहिले पछिल्लो समयमा जुन किसिमले चाहिँ एक खालको उहाँले आफ्नो दैनिकी, आफ्नो गीत सङ्गीतको जीवनी चाहिँ अत्यन्तै राम्रो बनाउनु भएको छ, त्यो पनि खुसी छ। रमेशजी राष्ट्रिय लोकदल दोहोरी प्रतिष्ठान नेपालको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। नेपाली गीत सङ्गीत क्षेत्रमा रमेश बिजीको नाम धेरै उच्च छ। अब एउटा साहित्यको हिसाबमा, चलचित्र लेखनको हिसाबमा उहाँहरू सबै आफ्नो स्थान हुनुहुन्छ। उहाँहरूभन्दा अलिक कमजोर मै नै छु जस्तो लाग्छ अब अहिले चाहिँ। मलाई कमेन्ट आएका छन् दाइ गीत सुनौँ भनेर होइन, एकदमै एउटा मलाई एकदमै दाइले गाएको एकदमै मन परेको, म पनि सायद त्यतिखेर त्यही 10, 11, 12 पढ्दै थिएँ होला सायद, यो छाती चर्कन्छ भन्ने गीत होइन। एकदम यो गीत यति धेरै गाइयो कि हामीले पनि गाउँदै हिँड्ने होइन। म पनि राजु परियारको जिल्लाको मान्छे, अनि हामीले एकदमै धेरै गाएको गीत छाती चर्किन्छ। मैले दोहोरीमा गाएको गीत होला, यो दोहोरीको भाकामा गाएको गीत होला। सिमलुको छाया चाहिँ हुन्छ मन भन्ने आदरणीय रामचन्द्र गीत हो यो, मैले हजुरलाई भने। तर मैले गीत चाहिँ ओरिजिनल गीत चाहिँ रामचन्द्र दाईको गीतमा हो, तर मैले थुप्रै प्रतियोगिताहरूमा दोहोरीमा यो भाका गाएको छु। अनि दोहोरीमा गाएको भाका कतिपय कुराहरू के हुन्छ भने दोहोरीमा गाएको भाकाहरूलाई कतिपय अब आदरणीय रामचन्द्र अर्याल दाई गोर्खामा हुनुहुन्छ होइन, दाई त्यति चाहिँ मिडियामा त्यति आउने त्यस्तो पाटो चाहिँ छैन। तर मैले दोहोरीमा थुप्रै ठाउँमा गाएको भएर यहाँहरूलाई पनि अब चन्द्रले नै गाएको भन्ने भरम चाहिँ कहिले कहिले त्यस्तो चिजहरू हुन्छ हामी प्रत्यक्ष लाइभ गाउनेलाई। तर म एकचोटि एक टुक्का गाउँछु। सिमलाको भुवा चाहिँ उड्यो मन कहिले फर्किन्छ, नमायाले पुरायो धोको, पुरायो धोको, नमायाले राखिदियो ज्यान चोखो, छाती चर्किन्छ।
सिमलाको भुवा चाहिँ उड्यो मन कहिले फर्कन्छ सिमलाको भुवा चाहिँ उड्यो मन कहिले फर्किन्छ सबले आगो तापनि हो बलेको तापनि हो बलेको कसले देख्छ भित्री मन जलेको छाती चर्किन्छ सिमलाको भुवा चाहिँ उड्यो मन कहिले फर्कन्छ सिमलुको भुवा चाहिँ उड्यो मन कहिले फर्कन्छ। यो गीतसँग मेरो एउटा यो म झुकिएछु दाइ, यसको लागि म माफी चाहन्छु। हैन एकदमै मैले भने दाइको गीत भनेर सुनिरहँदो रहेछ। लायन्स क्लब अफ काठमाडौँ, लायन्स क्लब अफ चितवनले चाहिँ यो माघे संक्रान्तिको अवसरमा एउटा राष्ट्रिय दोहोरी गीत प्रतियोगिता गरेको थियो, जहाँ चाहिँ शिला आलेर म चाहिँ भाग लिएको थियो। मैले 23 सालबाट प्रत्यक्ष लाइभ दोहोरी गाउन छोडेको पनि थिएँ। त्यहाँ म फर्स्ट भइसकेपछि आदरणीय केशर बहादुर अधिकारीहरूसँग हामी चाहिँ फाइनलमा लडेका थियौँ र त्यति बेला यो गीत हामीले गाइसकेपछि यो गीतलाई रेकर्ड गरेर लोकल च्यानलहरूमा थुप्रै बजाइयो, अत्यन्तै चल्यो पनि। यो तपाईँको नेपालको मध्यपश्चिम क्षेत्रतिर, के अरे पश्चिमाञ्चल क्षेत्रतिर त्यो दोहोरी अत्यन्तै जमेको थियो। मलाई हजुरले मात्रै होइन, अहिलेसम्म मैले धेरै ठाउँमा, जस्तो एउटा चाहिँ गीत छ हाम्रो रामचन्द्र काफ्लेले गाएको गीत छ, के अरे चाहिँ लाठी चार्ज नगर मेरो मायामा भन्छ। त्यति बेला शान्ति भण्डारी र अन्य साथीहरू लिपसिङ गर्नु भएको थियो, थुप्रैले शान्तिले गाउनु भएको भने चाहिँ यो पनि यसको भिडियो छैन। अनि भिडियो नभइसकेपछि मलाई थुप्रै ठाउँबाट आउँछ। तथापि आदरणीय रामचन्द्र दाईलाई, हरिदेव कोइरालालाई सम्मान छ। दाईहरूप्रति सम्मान छ मेरो पनि। म झुकिएछु, त्यसको लागि माफी पनि चाहन्छु। एकदम केही छैन। अनि अब दाई हामी त्यो कुरा कन्टिन्यूतिर गर्न चाहन्छौँ। अब व्यावसायिक दाईको व्यावसायिक यो गायनको यात्रा कहिलेबाट सुरु भयो? मैले यहाँलाई भने 2053 सालबाट मैले राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिइसकेपछि राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा भाग लिँदै मैले 2059-60 सालमा आएर प्रतियोगितात्मक दोहोरी गाउन चाहिँ छोडेँ। त्यही नारायणघाटमा जब म प्रथम भइसकेपछि शिला हालेर मेरो टिम प्रथम भयो। त्यसपछि राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपाल सङ्घमा आबद्ध पनि भएँ। तत्कालीन अवस्थामा म चाहिँ माथिल्लो महासचिव भइसकेपछि मैले एक खालको जिम्मेवारीहरू पनि मलाई आउँदै गरेँ। आइसकेपछि अब चाहिँ प्रतियोगितात्मक दोहोरी छोड्नुपर्छ भन्ने भयो। अब त एल्बमको हिसाबले आजका मितिमा पनि यहाँलाई मैले कतिपय कुरा मैले प्रश्न पार्नुपर्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई, नेपाली गीत सङ्गीतको क्षेत्रमा, विशेष गरी लोक सङ्गीतको क्षेत्रमा, लोक दोहोरीको क्षेत्रमा सबै कलाकारहरू एउटै प्रकृतिबाट प्रवेश गर्नु भएको छैन। धेरै कलाकारहरू, कतिपय कलाकारहरू जस्तो म, रमेश विजी, भगवान भण्डारी लगायतका हामी केही साथीभाइहरू, हामी केही कलाकारहरू दौरा सुरुवाल लाएर प्रतियोगितात्मक दोहोरीको रूपबाट हामी छिरेका छौँ। हाम्रो आज पनि इतिहास त्यही हो, हाम्रो भोलि पनि इतिहास त्यही हो। र तपाईँकै कार्यक्रम मार्फत भन्न चाहन्छु, प्रतियोगितात्मक दोहोरीलाई जोगाउनलाई, यो देशमा प्रतियोगितात्मक दोहोरी लगभग हराइसकेका थियो र त्यो दोहोरीलाई जोगाउनलाई त्यो दोहोरी जोगिनुपर्छ। प्रतियोगितात्मक दोहोरीबाट भाइ बहिनीहरू उत्पत्ति हुनुपर्छ। यो प्रतियोगिता, यो दोहोरीको खेल रहनुपर्छ भनेर अत्यन्तै सङ्घर्षशील अवस्थामा, अत्यन्तै हिजो आफू गाउँदा प्रतियोगिताको हिसाबले र अहिले आफू कहीँ कति निर्णायक बस्दा एउटा सहभागी हिसाबले, संस्थागत नेतृत्व हुँदा जिम्मेवारीको हिसाबले यो प्रतियोगितात्मक दोहोरीलाई जोगाइराख्नुपर्छ भनेर चाहिँ अत्यन्तै लागिरहने एउटा चाहिँ पात्र मध्येको म पनि एउटा पात्र पर्छु। त्यसले गर्दाखेरि अब केही साथीहरू सिधै रेकर्डिङ स्टुडियोको हिसाबले आउनुभयो, प्रत्येक हिसाबले गएपछि मिलन लामाजीहरू होइन, त्यसै गरी अब चाहिँ अब राजुजीहरू पनि प्रत्येक हिसाबले आउनुभयो। थुप्रै केही कलाकारहरू चाहिँ प्रतियोगिता, हाम्रो विष्णु खत्रीजीहरू जो चाहिँ प्रतियोगिता भन्दा रेकर्डिङ धेरै, एल्बमहरू धेरै गरेर चाहिँ केही साथीहरू आउनुभयो। ती साथीहरूको अर्को एउटा जमात छ। पछिल्लो समयमा फेरि केही साथीहरू सिधै गाउँबाट काठमाडौँमा आएर दोहोरी साँझमा आफ्नो चाहिँ दैनिकी चाहिँ दोहोरी साँझमा आबद्ध भएर फेरि दोहोरी साँझबाट चाहिँ केही साथीहरू आउनुभयो। मैले यो प्रसङ्ग हजुरलाई किन जोडेँ भने व्यावसायिक रूपले दोहोरीबाट आउने, प्रतियोगितामा आउने, एल्बमबाट आउने, स्टेज कार्यक्रमबाट आउने सबैका पाटाहरू फरक छ र म आफू प्रतियोगितात्मक पाटोबाट आएको हुनाले मैले एल्बम चाहिँ अब एल्बम पनि गर्नुपर्छ। एउटा कलाकारलाई एल्बम अब व्यावसायिक भने दोहोरी साँझमा म अब मैले यहाँलाई भने काठमाडौँमा म आरआर क्याम्पस पढ्न गइसकेपछि अब जागिर पनि खानुपर्छ भन्ने सबै साथीहरू जागिर पनि खानुपर्छ भन्ने भावले म चाहिँ छहारी दोहोरी साँझमा म चाहिँ आबद्ध भएँ। नोर्बुलिङका दोहोरी साँझमा म 2टा दोहोरी साँझमा आबद्ध भएँ र 5-6 वर्ष मैले त्यहाँ पनि चाहिँ 6 वर्ष जति दोहोरी साँझको जिन्दगी पनि मैले चाहिँ बिताएँ। त्यसपछि एल्बमका हिसाबले एल्बम गर्नुपर्छ भन्ने, अब स्टेजतिर हिँड्न थालिसकेपछि एल्बमहरू चाहिन्छन्, कलाकार भएपछि एल्बम चाहिन्छ भन्ने किसिमले मेरो पहिलो एल्बम चाहिँ
म दाङमै त्यही 53-54मै मैले आदरणीय कमला लम्साल भारती जो अहिले शिक्षिका हुनुहुन्छ, अन्य साथीहरू कता कता हुनुभयो, उहाँ हामी एउटा टिम मिलेर डाक्टर गोविन्द आचार्यकै लय शब्दमा रिमा रेकर्डिङबाट हेर सानो भन्ने एउटा गीत चाहिँ हामीले चाहिँ पहिलो गीत चाहिँ रेकर्डिङ चाहिँ गरेका थियौँ। टिपिकल एउटा दाङतिर चल्ने गीत। अब हामीले चाहिँ रिमा रेकर्डिङबाट आदरणीय नारायण रायमाझी दाई को स्टुडियो रेकर्डिङबाट त्यहाँबाट हामीले 2054 सालमा गऱ्यौँ। अब त्यो गीत त्यतिखेर चल्ने कुरा पनि चलेन होइन, 54मा चलेन। त्यसपछि काठमाडौँको बसाइ भइसकेपछि एल्बमकै हिसाबले के एल्बमहरू गर्नुपर्छ भनेर भनिसकेपछि रमेशजी र मेरो एउटा एल्बम आयो चाहिँ फुल्यो ऐसेलु भन्ने। त्यसपछि बिस्तारै बिस्तारै म दोहोरी गीत प्रतिष्ठानको महासचिव भइसकेँ, तर मलाई गायकीका हिसाबले मेरो गीतहरू भएनन्, स्टेजमा गाउने गीतहरू चलेन। यता महासचिवको हिसाबले म कार्यक्रममा बोलाउन थालिए, जिल्ला जिल्लाबाट चाहिँ बोलाउन थालिए, जम्मै आफ्नो गीत नभएपछि अरूका गीतहरू चाहिँ गाउनु पर्ने मेरो अवस्था आयो र त्यो साथीभाइहरूलाई पनि चिन्ता हुन थाल्यो। ओहो चन्द्रजी, चन्द्र सर, चन्द्र साथी, यो यसको चाहिँ बिचरा एउटा गीत चल्दै हुन्थ्यो होइन, अब स्टेजमा जाने अरूका गीत गाउने आफ्ना गीत छैनन् होइन। त्यो एउटा खालको पीडा जस्तै भएको अवस्थामा मैले सम्झन पर्छ। अहिले उहाँ पनि अमेरिकामा हुनुहुन्छ, दोहोरी गीत प्रतिष्ठानको पूर्व कोषाध्यक्ष सिर्जना बिरे थापा, त्यसै गरी चाहिँ हाम्रो चाहिँ राजन ठकुरीजी, अनि चाहिँ बुद्धिसागर बस्यालजी, म कृष्ण रेउले, देविका केसीजी क्यानाडामा हुनुहुन्छ। हामी थुप्रै साथीहरू चाहिँ बद्री पराजुली दाइ हामी नोर्बुलिङका दोहोरी साँझमा गाउँथ्यौँ। गाइसकेपछि सिर्जनाजीले चाहिँ चन्द्र दाइ तपाईँलाई एउटा गीत पनि चलेको छैन, तपाईँको गीत पनि चाहिएको छ, एउटा यस्तो थेगो छ, यो थेगो चाहिँ गीत गर्नुहुन्छ दाइ भनिसकेपछि हुन्छ नि गीत पनि चाहिएको छ भने त्यतिखेर दुईटा थेगोहरू आए। एउटा थेगो खुकुरीको धार तिम्रो माया सधैँको जित भयो मेरो माया हात भन्ने एउटा आयो, अर्को चरी भए आउँथे उडेर फुल भए हृदयको मायालाई लाउँथे छुडेर भन्ने थियो। अनि राजनजी हार्मोनियममा बस्नुभयो, राजनजीले तत्कालै लय बनाउनु भयो। हामी चाहिँ त्यतिखेर होइन अहिले पनि आजसम्म हामीले सबै कलाकारले प्रेरणा मानेको आदरणीय नारायण रायमाझी दाई हुनुहुन्छ, जो हामी पारिवारिक सम्बन्धका हिसाबले पनि हामी दाईसँग लडिक छौँ। दाईको परिवार भाउजू छोराछोरीहरू अमेरिकामै हुनुहुन्छ, अब विदेशमा हुनुहुन्छ, दाई यति हुनुहुन्छ। अनि हामी गीत लगेर दाई कहाँ गयौँ, दाईले हार्मोनियममा बसेर ल यतिको गीत गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् भनिसकेपछि त्यो गीत चाहिँ एल्बम निकालियो र त्यो गीतले नेपाली गीत सङ्गीतमा मलाई चाहिँ मेला महोत्सव स्टेज जहीँ जाँदाखेरि पनि चाहिँ एउटा त्यो गीत चलिसकेपछि त्यो त धेरै चल्यो हैन दाइ, चरी भए आउँथे उडेर। एकदमै म एक टुका पनि सुनाउँछु यहाँलाई। अब दुवैजना सर्जक यो गीतको शब्द लेखन गर्ने चाहिँ लोकप्रिय गायिका सृजना बिरेजीलाई पनि सम्झँदै, राम्रो सङ्गीतकार गायक राजा लम्साललाई पनि सम्झँदै, चरी भए आउँथे उडेर फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, घरि घरि याद मात्रै आउने कि भेट्यौ र मलाई नै बिर्साउने, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर फुल भए हितैको मायालाई लाउँथे चुडेर, हे फुल भए हितैको मायालाई लाउँथे चुडेर। यो गीत ले जे होस् मेरो नेपाली अब गीत सङ्गीतमा चन्द्र शर्मा पनि एउटा चाहिँ स्टेजमा गाउने गायक छ है भन्ने खालको दर्शक महानुभावहरूमा त्यो बेला चाहिँ 60-61 सालको सेरोफेरोमा यो गीतले चिनायो। कर्मशः केही गीतहरू गर्दै गए, काँचो सुरती, लाउँदै माया छुटाउँदै गर्नेले नलाउ पिरती, अब अलिअलि पछि पछिहरूमा केही गीतहरू चाहिँ अब पछिल्लो समयमा गीत चाहिँ गर्नुपर्छ अलिकति चाहिँ म केही समय दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएको बेलामा मेरा गीतहरू चाहिँ गीत सङ्गीत भन्दा पनि संस्थागत रूपमा केही व्यस्त भयो, प्रतिष्ठानको हकमा पनि छोटो हामी एकछिनपछि आउँला र म व्यावसायिक रूपमा म यो गीत सङ्गीतको पाटो यहाँलाई टुङ्गाउँछु। त्यसपछि केही समयपछि आएर केही गीतहरू मैले गरेँ। अब प्रतिष्ठानको अध्यक्ष भइसकेपछि फेरि मलाई एउटा गीतको आवश्यकता थियो। मेरो जीवनमा चाहिँ अर्को मेरो प्रिय भाइ, अहिलेको प्रिय कलाकार खेम सेन्चुरी भाइ चाहिँ मसँग चाहिँ जोडिन आउनुभयो, सहकार्य गर्न आउनुभयो, सहकार्य भयो दुई भाइको। त्यसपछि मेरो एउटा बाछीले धान खायो, हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे लाएर माया ला छैन भन्छौ, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो। यो गीत पनि दर्शकहरूले चाहिँ रुचाइदिनु भयो। त्यसपछि गर्नुपर्छ बिस्तारै बिस्तारै गीत सङ्गीतमा चाहिँ व्यावसायिक नै हुनुपर्छ भनेर
हामी फेरि जोइन्टमा आदरणीय बद्री पङ्गेनी म र कला लम्सालले अर्को एउटा गीत चाहिँ हामी गऱ्यौँ। नेपाली चलचित्र जगतका चाहिँ नायक एक्सन नायक निखिल उप्रेतीलाई नै चाहिँ हामीले इन्भल्भ गराएर एउटा गीत गऱ्यौँ। धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानैको चिउरा मायालुलाई सम्झना के दिउँ र लगायतका केही गीतहरू गर्दै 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 अहिले उखु गुलियो, मायालुको गालैमा कोठी सम्म चाहिँ आइपुग्दाखेरि यहाँहरूको माया पाइरहेको छ। त्यसपछि एल्बम पनि निकाल्नुपर्छ, गीत सङ्गीतमा पनि चाहिँ आबद्ध हुनुपर्छ भन्ने किसिमले चाहिँ म करिब करिब नेपाली गीत सङ्गीतमा निरन्तरतै छु। त्यो बिचमा हिजो एउटा समय थियो, हिजो क्यासेटको समय थियो, क्यासेटको समय हुँदाखेरि त्यसपछि भिसिडीको समय आयो, भिसिडीको समय हुँदाखेरि सिआरबिडी पिआरबिडीको समय आयो, अहिले डिजिटल प्लेटफर्ममा युट्युबको समय आएको छ। भोलि के आउँछ थाहा छैन, टिकटकहरू आइरहेछन्, यस्ता प्रविधिहरू आइरहेछन्। तर नेपाली गीत सङ्गीतमा त्यति धेरै माथि गएर चाहिँ एउटा गीत चलेर माथिसम्म पुगेर फेरि तल झर्दाको अवस्था पनि अत्यन्तै कठिन हुन्छ र यो लेभलले सधैँभरि यत्तिकै माया योभन्दा नघटोस्, योभन्दा नबढोस्, यत्तिकै माया नेपाली गीत सङ्गीतमा पाइरहँ भन्ने कहिले कहिले चाहिँ आशा पनि लाग्छ, लोभ पनि लाग्छ, नेपाली गीत सङ्गीतको माया पनि लाग्छ। किरणजी अब यस्तै यस्तै तरिकाले जिन्दगी चलिरहेछ। यो एक टुका उखु गुलियो सुनाउनु नि त, जानकी मगरसँग गाउनु भएको छ है? होइन, जानकी भन्दा पनि हाम्रो यो गीत चाहिँ यो जानुका तामाङ बहिनी, जसले चाहिँ थुप्रै गीतहरू बजारमा ल्याइसक्नु भएको थियो। पहिला चाहिँ तामे करुवा जस्ता गीतहरू, जस्ता दर्शन ढुङ्गा जस्ता गीतहरू ल्याइसक्नु भएको थियो। अनि त्यो गीतमा हामी जोडेपछि हामी दुईजनाले सहकार्य गरौँ। देखेपछि मुहारै झलमल झम्के बसम भएमा अलमल उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे मुहारै झलमल हे झम्की बसम भएमा अलमल उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे तातो पानी लिएर लोटामा हे छिरन त म सुत्ने कोठामा उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे लिएर लोटामा हे छिरन त म सुत्ने कोठामा उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो। धेरै धेरै धन्यवाद दाइलाई यो मिठो गीतको लागि। अब दाइ म अब एकचोटि यो रोयल्टी समाजको केन्द्रीय महासचिव पनि हुनुहुन्छ दाइ। यो एकदमै अहिले जोडतोडका साथ आइरहेछ फेरि नेपालमा, एकदमै यो लोकदोहोरी क्षेत्रमा विशेष अहिले लाइभ दोहोरी एकदमै धेरै खुलिरहेछन् होइन, अरूका भाकाहरू प्रयोग गर्नेदेखि त्यो धेरै कुरा आइरहेछन्। त्योसँग सम्बन्धित म एउटा त्यही के छ, कस्तो छ अहिले अवस्था, के भइरहेछ भन्ने विषयमा छोटो जानकारीको लागि अनुरोध गर्न चाहे। मैले यहाँलाई अब के जानकारी गराउँ भने, म संस्थागत रूपमा पनि आबद्धताको क्रममा म थुप्रै संस्थासँग, नेपाली गीत सङ्गीतका करिब करिब सबै संस्थासँग र यी नेपालमा हक अधिकारका बारेमा कुरा गर्ने थुप्रै संस्थासँग म आबद्ध छु। मैले छोटकरीमा यहाँलाई जोडौँ। राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको 2070 देखि 73 सालसम्मको म अध्यक्ष हुँ। प्रतिष्ठानको बारेमा हामी पछि 5 मिनट हामी यता आउँला, पक्कै पनि त्यसका बारेमा कुरा जोडौँला। केही लायन्स क्लबहरूका अध्यक्ष भइसकियो, ती पाटा फरक छन्, ती समाज सेवाका पाटाहरू हुन्। केही संस्था समाज होस्, अर्को समाज होस्, त्यो चाहिँ थुप्रै कुराहरू चाहिँ हामी त्यतातिर चाहिँ आफ्नो आफ्नो पाटो हुँदैन। अहिले तत्काल म सङ्गीत रोयल्टी सङ्कलन समाजको वर्तमान महासचिव छु। नेपालमा रोयल्टी सङ्कलन गर्नका लागि, रोयल्टी कलेक्सन गर्नका लागि नेपाल सरकारले प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय अन्तर्गत तीनवटा सिएमओहरूलाई चाहिँ जिम्मेवारी दिएको छ। मैले यहाँलाई जानकारी गराउँ, गायकहरू जसले स्टेजमा गीतहरू प्रस्तुत गर्नुहुन्छ ती प्रस्तुताहरूको रोयल्टी प्रस्तुत समाजले उठाउँछ। कम्पनीहरू जसले गीत निर्माण गर्नुहुन्छ, जसले लगानी गर्नुहुन्छ, उहाँहरूको रोयल्टी चाहिँ प्रोड्युसर सोसाइटी भन्ने छ, सङ्गीत उत्पादक समाज छ, उसले उठाउँछ, जसको उत्पादक समाजको अध्यक्ष आदरणीय निर्मल ढकालजी हुनुहुन्छ, प्रस्तुत समाजको अध्यक्ष आदरणीय शिव हमाल हुनुहुन्छ। र यतातिर सङ्गीत रोयल्टी सङ्कलन समाज, जस्तै गीतकार र सङ्गीतकारको रोयल्टी सङ्गीत रोयल्टी सङ्कलन समाजले उठाउँछ। नेपालमा 39-40 वटा, विश्वमै 39-40 वटा चाहिँ प्लेटफर्महरू छन् जहाँबाट रोयल्टी उठ्छ। ती प्लेटफर्मबाट नेपालमा जम्मा 4-5 ठाउँबाट मात्रै रोयल्टी उठ्छ। र कतिपय रोयल्टीहरू यति सहज छन्
सिआरबिटी पिआरबिटी का रोयल्टीहरू उनीहरूले उतिबाट छुट्याएर पठाइदिन्छन्। किनभने हजुरको चाहिँ अब किरणजीको गीत लेखेको कति आएको छ, मैले गाएको कति आएको छ, अर्कोले सङ्गीत लेखेको कति आएको छ, उताबाट 5 रुपियाँ आयो भने 1 रुपियाँ किरणजीलाई, 1 रुपियाँ मलाई, 50 पैसा रोयल्टीलाई गरेर छुट्याइदिन्छन्। हामी सहजै बाँडिदिन्छौँ। त्यो एकदम सहज तरिकाले आउनुहुन्छ, त्यसमा कुनै खालको विवाद छैन। अहिले यहाँ नेपालमा एउटा विवाद भइरहेको र हामीले पनि त्यसलाई चाहिँ गर्न नसकिरहेको कुरा के छ भने डाटा नखुलेको रोयल्टी। जुन रोयल्टी हामीले कलेक्सन त गरिरहेका छौँ तर त्यसको डाटा खुलेको छैन हैन। जस्तो एफएमहरूले हामीलाई रिन्यू गर्दा कसैले वार्षिक रूपमा 1 लाख 2 लाख 3 लाख 50,000 रुपियाँ एफएमहरू नेपालका प्रत्येक एफएमहरूले हामीलाई रोयल्टी दिनुहुन्छ, तर कति गीत बजाइयो, को गीत बजाइयो भनेर डाटा दिनुहुन्न। ती रोयल्टी हामीसँग छ। टेलिभिजनहरूले हाम्रा गीतहरू बजाउनुहुन्छ, लगेर हामीलाई वार्षिक रूपमा कसैले 1% दिनुहुन्छ, कसैले आम्दानीको 1% दिनुहुन्छ, कसैले 50,000 दिनुहुन्छ, पैसा दिनुहुन्छ, तर यो गीत एकचोटि बज्यो भनेर हामीलाई डाटा दिनुहुन्न। त्यो रोयल्टी हामीसँग छ। हामीसँग धेरै रूपमा अझ भएको रोयल्टी छ, यातायातको रोयल्टी। जुन यातायातबाट उठेको रोयल्टी हामी पैसा पनि थुप्रै उठाएका छौँ, हामीसँग पैसा पनि छ, तर हामीले त्यो रोयल्टीलाई कसरी बाँड्ने भन्ने कुरा हामी एकदमै अन्यलमा पनि छौँ। र छिमेकी देश भारतमा कसरी बाँडिरहेछ भनेर हामी त्यो उहाँसँग भारतको चाहिँ सङ्गीत रोयल्टी सङ्कलन समाजसँग पनि, हामी त्यहाँको चाहिँ रोयल्टी उठाउने निकायसँग पनि, हामी जावेद अख्तरहरूले चाहिँ प्रसिद्ध गीतकारहरू जावेद अख्तर जस्ता मान्छेहरूले त्यहाँको रोयल्टी चाहिँ सम्हालिरहनु भएको छ। उहाँहरूको टिमसँग पनि हाम्रो चाहिँ सिओहरूले चाहिँ दोहोरो कुराकानी गरिरहनु भएको छ। नेपालमा रोयल्टीको बारेमा चाहिँ व्याख्या चलाउने, रोयल्टी भित्राउने आदरणीय सन्तोष शर्मा, म्युजिक नेपालको सन्तोष शर्मा लगायत थुप्रै टिमहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। हाम्रो अध्यक्ष महेश खड्काजीहरू पनि यसमा चाहिँ हामी टिमहरू लागिरहेका छौँ। अब हामीले यो रोयल्टीलाई कसरी वितरण गर्ने त, कसरी? अब तपाईँको सम्भव पनि छैन। काठमाडौँबाट दाङ आउँदासम्म एउटा नाइट बसले 15वटा तपाईँको चाहिँ 20वटा गीत बजाउनुहुन्छ होइन। त्यो गीतले चाहिँ त्यो नाइट बसले हामीलाई चाहिँ 2000 रुपियाँ 1 वर्षको रोयल्टी तिर्छ त्यो बसले। तर त्यो 2000 रुपियाँ हामीले कोलाई दिने? अब भगवान भण्डारी गीत कचोडी बज्यो, उसले हामीलाई डाटा दिँदैन, दिन सक्ने सम्भावना पनि छैन होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा सरोवर, अब सिङ्गापुरमा त्यो खालको एउटा सरोवर, एउटा सफ्टवेयरको निर्माण भएको छ भन्ने खालको कुरा कहीँ कतै अघिल्लो चोटिको मिटिङहरूमा गोष्ठीहरूमा पनि सुनिएको थियो। अब त्यो किसिमले हामीले चाहिँ सिङ्गापुरबाट केही खालको सफ्टवेयरहरूको निर्माण भएर आयो भने हामी सम्भवतः लागिरहेका पनि छौँ। अब त्यो चिजलाई हामी त्यसरी रोयल्टी पनि वितरण गरौँला। एउटा पाटो त्यो रह्यो। अर्को पाटो दोहोरी साँझहरूमा गाइने दोहोरी गीतहरू छन्। ती दोहोरी गीतहरूमाले पनि हामी दोहोरी साँझ पनि रोयल्टी तिर्नुहोस् भनिसकेपछि दोहोरीमा पनि एउटा चिट हुन्छ, हामीलाई त्यो पनि सजिलै छ होइन। म एउटा दरबार दोहोरीसँग आबद्ध छु भने सोमबारको दिन 10 जना दर्शक गेस्टले चाहिँ 10वटा भाका दिनुभयो भने हामीले जति भाका प्रयोग भए त्यो भाकाहरू त्यहाँ पठाइदियो भने भाकाको अनुसार रोयल्टी बाँड्दैन, त्यो पनि आपत छैन हामीलाई होइन। त्यो कुरा पनि छ। र बिचमा मैले धेरै स्रष्टाहरूको गुनासो आइसकेपछि म तपाईँकै कार्यक्रम मार्फत भन्न चाहन्छु, थुप्रै अब चाहिँ विशेष गरी अब आइटीको क्षेत्रमा अलिकति विज्ञता नेपालमा भन्दा विदेशमा धेरै साथीहरूले राख्नुहुन्छ। नेपालको पनि त्यस्तो अहिले जति पनि चिजहरू नेपालमा रोयल्टीसँग रिलेटेड होस्, चाहे युट्युबसँग रिलेटेड होस्, चाहे चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू देख्दाखेरि नेपालमा बस्ने भन्दा बाहिरतिर बस्ने साथीहरूले अलि विज्ञता राखेको रूपमा पाइएको छ। मैले थुप्रै स्रष्टाहरूले पछिल्लो समय नेपालमा 100 भन्दा धेरै प्लेटफर्महरू, लाइभ दोहोरीका प्लेटफर्महरू आए है। लाइभ दोहोरी युट्युब च्यानल मार्फत आफ्ना दोहोरी गीतहरू चाहिँ आफ्ना कार्यक्रम मार्फत चाहिँ युट्युबमा हाल्ने, भाकाहरू प्रयोग गर्ने, त्यसपछिबाट तपाईँको चाहिँ ती चिजहरू चाहिँ आइसकेपछि हामीले थुप्रै स्रष्टाहरूले गुनासो गर्नुभयो। तपाईँको अब नामै भन्दा पनि 50-60 जना स्रष्टाहरूले के गुनासो गर्नुभयो दोहोरी गीत प्रतिष्ठानमा, सङ्गीत रोयल्टी सङ्कलनमा भने हाम्रा भाकाहरू कसैले चाहिँ प्रयोग गर्दाखेरि एउटा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने भाका कुनै एउटा लाइभ दोहोरीको प्रयोगकर्ताले प्रयोग गर्दाखेरि त्यो प्रयोग गर्दा उसले क्यामेराम्यानलाई पनि पारिश्रमिक दिन्छ। त्यो चाहिँ जसले प्रस्तुत गर्छ हजुरको क्यामेराम्यानलाई पनि उसले पारिश्रमिक दिन्छ। त्यहाँ बजाउने वाद्यवादकहरूलाई पनि 4-5 हजारका रूपले उहाँले चाहिँ पारिश्रमिक दिनुहुन्छ। त्यहाँ गीत गाउन आउने गायक गायिकालाई पनि उहाँले दिनुहुन्छ। युट्युबबाट पैसा आउँछ र आफूले पनि राख्नुहुन्छ। तर जसको हलो प्रयोग भएको छ, जसको चाहिँ जसले हलो छ, त्यो हलो प्रयोग जसले हलो बनायो होइन, फाली हाल्यो, करुवा हाल्यो, जुवा बनायो होइन, जसको हलो प्रयोग भएको छ उसले 1 रुपियाँ पनि पैसा पाउँदैन होइन। नपाइसकेपछि कति गुनासो आइसकेपछि हामीले एउटा छलफल चलायौँ। सम्पूर्ण यो प्रयोग गर्ने प्रयोगकर्तालाई छलफल चलायौँ। कतिपय प्लेटफर्महरूमा चन्द्र शर्माले फलानु कार्यक्रमको विरोध गर्यो भनेर मलाई पर्सनल रूपमा चाहिँ केही गालीहरू पनि आए होइन, अथवा रोयल्टी सङ्कलन समाजले चाहिँ यसको विरोध गर्यो भन्ने कुराहरू पनि आए। मेरै साथीहरूले मलाई फोन गरेर तिमीले चाहिँ फलानु कुरा किन विरोध गर्छौ यार, तिमी नगर न, तिमीलाई के हुन्छ, यसो गरिरहेछ उसो गरिरहेछ भन्ने कुराले मेरै साथीहरूले गर्नुभयो। तर हाम्रो भनाइ के हो भने कम्तीमा
किरणजीले एउटा युट्युब च्यानल मार्फत कुनै एउटा प्लेटफर्म मार्फत मेरो चरी भए आउँथ्यो भन्ने गीत चाहिँ तपाईले बजाउनुहुन्छ भने मलाई एकचोटि सोध्न पर्यो हैन, मलाई एक्चुअली जानकारी गराउन पर्यो। त्यो मेरो बारीको काउली हो हैन, अब चाहिँ उखु गुलियो भन्ने गीत अथवा कुनै एउटा गीत त्यो मेरो बारीको काउली हो हैन। अब मेरो बारीको काउली मैले हजुरलाई फ्री खाऊ भनेर दिए भने पनि कसैको केही लागेन हैन हैन। त तिमीले फ्री खाऊ यार, मेरो बारीमा काउली टन्नै छन्, तिमी फ्री खाऊ कि पैसा दिन पर्दैन भने ठिकै छ, लगेर चलाउनुस् हैन। यार काउली मेरो लैसकेपछि त अलिकति मल हालेको छु, अलिकति चाहिँ त्यसमा चाहिँ जग्गा भाडामा ल्याएको छु, तिमीले अलिकति त्यो काउलीको के न के त देऊ यार भनेपछि त दिन त पर्यो हैन, दिन पर्यो भन्ने कुराको एक खालको छलफल हो। मैले यहाँलाई चाहिँ खुसीको कुरा पनि के सुनाऊ भने थुप्रै प्लेटफर्मका साथीहरू आएर प्रत्येक कलाकारसँग अहिले सम्झौता गरेर कसैले निशुल्क दिनुभएको छ हैन। जस्तो मेरै साथी भगवान भण्डारीजीले अमेरिकाबाट मेरा गीतहरू प्रयोग भएको तपाईहरुले निस्वार्थ भावनामा प्रयोग गर्न पाउनुहुन्छ, तपाईहरुले प्रयोग गर्नु होला भनेर भगवानजीले अब काउली फ्रीमा दिनुभयो हैन। भगवानजीको गीतहरू सबैले प्रयोग गर्नु, लाइभ दोहोरीमा प्रयोग गर्नुहोस् भन्नुभयो, भगवानजीले दिनुभयो। त्यति खेम सेन्चुरीजीले मेरा चिजहरू तपाईहरुले चाहिँ दोहोरी भाकामा चाहिँ प्रयोग गर्दा प्रयोग गर्नु होला भन्नुभयो उहाँहरूले। तर केही साथीहरूले फेरि हैन मलाई 15% चाहिन्छ, तिमी 1 लाख रुपैयाँ कमाउँछौ भने मलाई त्योबाट 15,000 दिनुपर्छ भनेर केही साथीहरूले आन्तरिक रूपमा कागज गर्नु भएको छ हैन, आन्तरिक रूपमा कागज गर्नु भएको छ। र अहिले पछिल्लो समयमा आएर त्यसको सिस्टम चाहिँ बस्यो, जसले चाहिँ प्रयोगकर्ताहरूले सबैले त्यसलाई चाहिँ सर्जकसँग सोधेर सर्जकले फ्री दिन्छ भने फ्रीमै चलाउनु भएको छ, सर्जकले पैसा दिन्छ भने उसँग सम्झौता गरेर एक खालको कार्यक्रम अगाडि बढाउनु भएको छ। यो तपाईहरु जस्तै सञ्चारकर्मीहरू सबैले चाहिँ यो चासो पनि राख्दाखेरि सबै कुराहरू चेतना भएर यो अहिले अत्यन्तै सिस्टममा गएको छ। हामी अत्यन्तै खुसी छौँ। यही कार्यक्रम मार्फत यो पहल गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। सङ्गीत रोल्टी सङ्कलन समाज, दोहोरी गीत प्रतिष्ठान, अन्य थुप्रै संस्थाहरू सबैले चाहिँ जसको पहल गर्नुभयो। यो चाहिँ अब प्रतिवेदका रजिस्ट्रारको कार्यालय, केही थुप्रै स्रष्टाहरू सबैलाई म यही कार्यक्रम मार्फत चाहिँ धन्यवाद पनि दिन चाहन्छु। लगभग रोयल्टी सिस्टम भइसक्यो। मसँग अलिअलि मसँग कमेन्ट पनि छन्, म एकचोटि कमेन्ट दिन चाहन्छु। हाम्रो राजु सिटोला लेख्नु भएको छ, नमस्कार चन्द्र शर्मा दाईलाई भन्नुभएको छ। त्यस्तै गरी कृष्ण रेग्मीले से हाई टु चन्द्र शर्मा दाई भन्नुभएको छ। चन्द्र शर्मा दाईलाई नमस्कार सुनाइदिनु है भन्नुभएको छ, उहाँले मलाई भन्नुभएको, मैले सुनाइदिनु। मेरो पनि एकदमै उहाँहरू दुवैजनालाई मेरो एकदमै नमस्कार छ। अनि हाम्रो गणेश जिनेक्स पौडेलले एउटा गीत पनि सुनाउन, सङ्घर्षको कथा सुनाउन हुँदैन सर भन्नुभएको छ। अनि त्यस्तै गरी हामी सुन्छौँ, गीत सुनाउन दाई भन्नुभएको छ होइन। अनि फेरि राजु सिटोलाले भन्नुभएको छ, अघि हामीले यदि चरी भई आउँथे उडेर गीत गाइसकेपछि लेख्नु भएको होला। अनि मञ्च सापकोटाले पनि गीत सुनाउन त दाई भन्नुभएको छ। राजु सिटोलाले गजब बाछीले धान खायो भन्नुभएको छ। फेरि ध्रुव मोटेले गुड मर्निङ नमस्कार चन्द्र सर भन्नुभएको छ। दाई अब हामी झन्डै 1 घण्टा बिताइसक्यौँ हामीले कार्यक्रममा। म एकचोटि दाईलाई यो प्रतिष्ठानको विषयमा थोरै छोटो कुरा राख्नको लागि अनुरोध गर्छु। धन्यवाद छ। अब म तपाईसँग जोडिसकेपछि अब मैले थोरै प्रतिष्ठानको बारेमा कुरा गर्नै पर्छ। नेपाली गीत सङ्गीतको, लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनका खातिर म छोटकरीमा पनि भन्छु संस्थाको बारेमा। सम्वर्धनका खातिर अब हामीले 2057 सालमा हामी सबै कलाकारहरूको एउटा चाहिँ अरूको सबै रिक्सा चालकहरूको पनि संस्था भयो, एउटा चाहिँ बस समितिको पनि संस्था भयो, हामी लोकदोहोरी कलाकारहरूको संस्था भएन भन्ने एउटा आवश्यकता महसुस गरेर हामी नै संस्थापक रहेर 2057-58मा नवलपरासीको आरुण खोलामा जसरी पोखराको अघि मैले जोडेँ त्यही प्रतियोगिता थियो, त्यस्तै प्रतियोगितामा हामी भाग लिन गएको बेलामा हामीले एउटा टिम बनाएर यो संस्थाको चाहिँ स्थापना गरेका हौँ। म तपाईँको कार्यक्रम मार्फत छाती चौडा गरेर पनि भन्न सक्छु, नेपालमा अहिलेसम्म कलाकारको हक हितका लागि काम गर्ने एउटा चाहिँ सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सबैभन्दा धेरै सदस्य भएको सबैभन्दा ठुलो संस्था यही संस्था हो। म दावाका साथ तपाईँलाई सदस्य सङ्ख्या सहित म चाहिँ सबै कुराहरू कहीँ चाहिँ दिन परे बोल्न परे पनि म बोल्न सक्छु। नेपालमा अहिलेसम्म सबैभन्दा ठुलो संस्था पनि यही हो। र अहिले धेरै भूमिका नबानिकन थुप्रै लोकदोहोरीका कलाकारहरू यो संस्थामा आबद्ध हुनुहुन्छ। एउटा पत्रकारले पत्रकारिता गर्दै गर्दा एउटा चाहिँ पत्रकार महासङ्घमा चाहिँ आबद्ध भए जसरी एउटा कलाकारले कलाकारिता गर्दाखेरि तपाईँहरूसँग लोकदोहोरीमा चाहिँ म यदि चाहिँ कर्म गर्छु भन्ने कलाकारहरू सबै हाम्रा सदस्य हुनुहुन्छ। कति कार्य समितिमा हुनुहुन्छ, कति आजीवन सदस्य हुनुहुन्छ, कति मानव सदस्य हुनुहुन्छ। तथापि विदेश शाखाहरूमा पनि हामी विदेश शाखाहरू चाहिँ खोलिरहेका छौँ। म आफू प्रतिष्ठानमा संस्थापक सहसचिव हुँदै अब केही परिवेशमा म बिचमा चाहिँ मेरो एउटा चाहिँ हराउन पर्ने चाहिँ एउटा सिलसिला आयो। म एउटा चाहिँ नेपाल सरकारको एउटा कर्मचारी भएको हैसियतले, म कोही कतै चाहिँ तालिममा जानुपर्ने हैसियतले, त्यही बेला महाधिवेशन आएको हैसियतले म चाहिँ सामान्य पहिला सहसचिव भइसकेको मान्छे, म फेरि चाहिँ सदस्यमा एक कार्यकाल रहेर
त्यसपछि म फेरि महासचिव चाहिँ हुँदै उपाध्यक्ष हुँदै म चाहिँ नेतृत्वमा लिएको हुँ। यसको संस्थापक अध्यक्ष आदरणीय अमर वीर गुरुङ हुनुहुन्छ। अमर वीर दाई पछाडि प्रजापति दाईले नेतृत्व गर्नुभयो। प्रजापति दाई पछाडि आदरणीय दुर्गा रायमाझीले 2 कार्यकाल यसको नेतृत्व गर्नुभयो र चाहिँ दुर्गा दाई पछि आदरणीय पुरुषोत्तम दाईले नेतृत्व गर्नुभयो। पुरुषोत्तम दाई पछि मैले नेतृत्व गरेँ र म पछि अब लोकप्रिय कलाकार आदरणीय बद्री पङ्गेलजीले नेतृत्व गर्नुभयो। अहिले यसको अध्यक्ष आदरणीय रमेश विजी हुनुहुन्छ। यो एउटा टिम नेपालभरि यसको चाहिँ सञ्चालन छ। विदेशमा पनि हाम्रा शाखाहरू छन्। तपाईँ अहिले अमेरिकाबाट यसरी हामी फेसबुक लाइभ छौँ। हामीले धेरै पहिलादेखि अमेरिकामा राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालको चाहिँ शाखा खोल्ने जमर्को गरिरहेका छौँ। थुप्रै हाम्रा साथीहरू अहिले पनि हाम्रो वर्तमान केन्द्रीय सदस्य चाहिँ कार्यकारी नै केन्द्रीय सदस्य एम छेत्रीजी नै त्यहाँ चाहिँ पुग्नु भएको छ। थुप्रै साथीहरूले चाहिँ त्यहाँबाट हौसलाहरू पनि हामीले लिइरहेछौँ। तर कतिपय कुराहरू प्राविधिक कारणले जस्तो हामीलाई अप्ठ्यारो पनि परिरहेको छ होइन। कतिपय ठाउँमा तपाईँको देश भन्दा बित्तिकै जापान भनेपछि चाहिँ अब जापान शाखा खोल्न जति सजिलो छ अमेरिका शाखा खोल्न त्यति सजिलो पनि छैन। न्युयोर्कमा एउटा नेपाल जत्रो न्युयोर्क छ, अर्को नेपाल जत्रो बाल्टिमोर छ, अर्को ठाउँ त्यो छ। अब एउटाको पहुँच अर्कोमा नहुने, अर्कोको पहुँच अर्कोमा नहुने, फेरि अमेरिका शाखा भनेर खोल्न बित्तिकै त्यसलाई फेरि एउटा साथी चाहिँ अब विभिन्न सिटीका साथीहरू भयो भने कार्य समितिको बैठक नबस्ने, त्यसले गर्दा त्यसलाई कुन लेभलले कसरी जाने भन्ने कुरा चाहिँ पूर्व अध्यक्षज्यूहरूसँग हामी सरसल्लाह पनि भइरहेछ। तपाईँहरूको सहयोग सबैको सहयोग भयो भने छिटै हाम्रो अमेरिका शाखा पनि छ भन्ने खालको हामीले कुरा फेरि तपाईँ कहाँ आउँदाखेरि हामी चाहिँ गर्न पाऊँ। समग्र रूपमा दोहोरी प्रतिष्ठानमा चाहिँ अब आबद्ध छौँ। कलाकारलाई सुख दुःख परेको बखतमा एउटा भवन पनि बनाएका छौँ। खाइ नखाइ गरेर 1.5 करोड रुपियाँ कलाकार कल्याणकारी कोषमा जम्मा पनि गरेका छौँ। अहिले तत्कालै मात्रै अस्ति मात्रै आदरणीय रमेश विजी हामी सबैको पहलमा अहिले करिब करिब कलाकारलाई के अप्ठ्यारो पर्छ भनेर हामीले दोहोरी प्रतिष्ठानको चाहिँ केन्द्रीय कार्यालयमा 400 बोरा चामल चाहिने चाहिँ 400 भनौँ न 5-5 किलोका प्याकेटहरू दाल अनि चाहिँ नुन त्यसपछि चाहिँ चिनी त्यो गरेर हामीले चाहिँ एउटा चाहिँ त्यो प्याकेज हामीले छुट्याएका छौँ। कतिपय दुःख परेको साथीहरू आउँदै लाँदै गरिरहनु भएको छ। अब दाल चामललाई चाहिँ समस्या नपरोस् भन्ने किसिमले एउटा संस्थागत रूपमा कलाकारिताको पाटोमा सबैले सहयोग गर्नु भएको छ। यो संस्था चाहिन्छ भन्ने भावना छ। त्यसले गर्दाखेरि दोहोरी प्रतिष्ठानको म यति मात्रै लगभग मैले दोहोरी प्रतिष्ठानको बारेमा हजुरसँग व्याख्या गरिरहँदा जसले लाइभ हेरिरहनु भएको छ, जसले प्रत्यक्ष चाहिँ सुनिरहनु भएको छ, उहाँहरूले पनि मैले धेरै कुरा जानकारी पाइसक्नु भएको छ। अटोमेटिकली त्यसले गर्दाखेरि यो बारेमा मैले धेरैजनालाई धेरै कुरा जानकारी भए तापनि यो औपचारिक रूपमा दाइ अब दोहोरी राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष भइसकेको मान्छेले बाटै यो कुरा प्रष्ट रूपमा गरौँ भनेर मात्रै होइन। जानकारीको कुरामा मैले पनि धेरै कुरा जानकारी लिएको थिएँ, तैपनि स्पष्ट हुने यो अवसर मिल्यो। जति पनि हेरिराख्नु भएको छ दर्शक श्रोताहरू उहाँलाई पनि थप स्पष्ट बनाउने जमर्को गरे। अब दाइ एउटा कुन हजुर मैले यहाँको अन्तिम गीत सुनाउँ त दाइ। मैले एउटा गीत गाउँछु। केही समय अगाडि मैले एउटा गीत चाहिँ गाएको थिएँ। त्यो गीत त्यति चर्चामा आएन, तर एउटा समय सान्दर्भिक गीत थियो। त्यो विषयवस्तु कस्तो थियो भने श्रीमान पनि नेपालमा प्रायः जसो त्यो कथामा आधारित भएर मैले एउटा गीत गाएको थिएँ। धेरै त्यस्तो मैले देखेँ। अनि देखिसकेपछि चाहिँ नेपालमा कसैको श्रीमान पनि जागिरे छ होइन, श्रीमती पनि जागिरे छ। अब दुवैजना सरकारी जागिरे भएको मान्छे परिस्थितिले अब सँगै पर्दैन होइन। अलिकति पहुँच भएर त्यस्तो भएर मिलाए मात्रै सँगै हुने हो। नत्र भने श्रीमान चाहिँ पूर्व, श्रीमती चाहिँ पश्चिम, अथवा श्रीमान चाहिँ काठमाडौँ, श्रीमती चाहिँ सुर्खेत होइन, त्यस्तो खालको चाहिँ वातावरण चाहिँ अब श्रीमती दाङ, श्रीमान काठमाडौँ होइन। अनि त्यस्तो पनि हुने कतिपयको त्यो चाहिँ परिवेशमा मैले एउटा गीत गाएको थिएँ। गीत थियो छोडिदेऊ जागिर मनमा पिर दुईजना दुईतिर के को लागेर भन्ने एउटा गीत थियो। म त्यो 2 टोका सुनाउँछु। पस्किन्थ्यौ भात मनमा पिर दुईजना दुईतिर के को लागेर, हे पस्किन्थ्यौ भात काँसाको थालीमा, काँसाको थालीमा तिमी मेची ममा कालीमा छोडिदेऊ जागिर, हे मनमा पिर दुईजना दुईतिर के को लागेर, काँसाको थालीमा, काँसाको थालीमा तिमी मेची ममा कालीमा छोडिदेऊ जागिर,
हे मनमा पिर दुईजना दुईतिर के को लागि र हे मनमा पिर दुईजना दुईतिर के को लागि र हे चिठीसम्म सक्दिन लेख्नलाई चाडबाड कुर्न पर्छ मुख देख्नलाई छोड्देऊ जागिर ए मनमा पिर दुईजना दुईतिर के को लागि र सक्दिन लेख्नलाई चाडबाड कुर्न पर्छ मुख देख्नलाई छोड्देऊ जागिर हे मनमा पिर दुईजना दुईतिर के को लागि र हे मनमा पिर दुईजना दुईतिर के को लागि र धन्यवाद किरण। ल धन्यवाद, धेरै धन्यवाद दाइ। यो मिठो गीत अब यो समय सान्दर्भिक पनि छ होइन, दुईजना सरियरी जागिर खाएर दुईजना यो हामी विदेशमा बस्नेलाई त यो परिरहन्छ, सधैँ सँगै नहुने कतिपटक हुन्छ होइन, अवस्था आइसक्यो। त्यसको लागि यो धेरै मिठो गीतको लागि दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। र दाइ अब म एउटा मात्र क्वेसन गर्छु दाइसँग। एकदमै दाइ आफै लोकदोहोरी गायनबाट आउनुभएको, दोहोरी प्रतियोगितामा भाग लिएर आउनुभएको, अहिले नेपालकै सबैभन्दा ठुलो दोहोरी च्याम्पियन चलिरहेछ। एकदमै पनि हुनुहुन्छ दाइ, 4जना निर्णायक मध्येको एउटा निर्णायक पनि हुनुहुन्छ। एकदम एउटा पनि भाग नछुटाइकन सुनिरहेको छु अहिलेसम्म। मैले आज शनिबार बेलुकी आउँछ भनेपछि आइतबार हामी आइतबार हुन्छ यहाँ, आइतबार मैले सुनिहाल्छु त्यो दोहोरी। अनि कस्तो गाइरहेछ, धेरै मजा लागिरहेछ मलाई, एकदमै मजाको गीत गाउनु भएको छ। अनि दाइलाई आफूलाई कस्तो महसुस भइरहेछ अब आफै निर्णायक भएर, यो आफै त्यही क्षेत्रबाट आएर अहिले आफू निर्णायक भएर आफूले गाउनु भन्दा पनि त्यतिखेरका शब्द प्रस्तुतिकरण र अहिलेको पनि पक्कै फरक छ केही न केही, कस्तो महसुस भइरहेछ दाइलाई? मैले हजुरलाई एउटा प्रश्न पारौँ। कतिपय कुरा चन्द्र शर्मा तपाईँको कार्यक्रममा आउने भनिसकेपछि तपाईँले मलाई त्यहाँ भन्नुभएको छैन होला, तपाईँले राम्रा पक्ष मात्रै भन्नुभएको छ होला। त्यहाँ 2-3टा कुराहरू मलाई पक्कै पनि तपाईँको कार्यक्रममा 1-2टा केही कुराहरू भनौँ न नेगेटिभ खालको भावना पनि यो म जजमेन्ट भइरहँदाखेरि पक्कै पनि त्यहाँ कमेन्ट पनि आइसक्यो होला होइन। म त्यो कुरा तपाईँलाई म एकदमै सुरुवातको रूपमा म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु। नेपाल टेलिभिजनले की एडभर्टाइजिङ भन्ने एउटा विज्ञापन एजेन्सीसँग सहकार्य गरेर नेपालमा आजका मितिसम्म नेपालमा दोहोरी प्रतियोगिताको हिसाबले सबैभन्दा ठुलो राशि भएको, ठुलो पुरस्कार राशि भएको एउटा प्रतियोगिताको आयोजना गर्यो। र त्यो प्रतियोगिताको आयोजना गरिसकेपछि नेपाल टेलिभिजनले जजहरू खोज्ने क्रममा, त्यसपछिबाट निर्णायकहरू खोज्ने क्रममा अब हामी त्यो कार्यक्रममा हामी 4जना निर्णायकहरू छनौटमा पर्यौँ। यो कार्यक्रमको संयोजन गरेर हुने निर्णायक छनौटमै पर्नका लागि अब हामीलाई केही न केही भूमिका खेल्नु हुने अथवा कहीँ कतैबाट हाम्रो योगदानमा चाहिँ हाम्रो व्याख्या गर्नुहुने र यो कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ अहोरात्र लाग्नुहुने तत्कालीन दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय बद्री पङ्गेनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको पहलमै यो कार्यक्रम लगभग स्थापना भएको, निर्माण भएको र निर्माण भइरहेको, सञ्चालन भइरहेको पनि छ। त्यसपछि हामी एउटा टिम त्यहाँ निर्णायक रूपमा गयौँ र थुप्रै प्रतियोगी भाइ बहिनीहरू त्यहाँ प्रतियोगितामा भाग लिन आउनु भएको छ होइन। र पहिलोचोटि नेपालमा यति ठुलो कार्यक्रम भइरहँदाखेरि र मैले यहाँलाई जोडौँ, प्रत्यक्ष रूपमा विश्वभरिका नेपालीहरूले निर्णय पनि गर्न पाउने पनि कार्यक्रम हो। आजसम्म यस्तो कार्यक्रम कसैले पनि, मैले जस्तो बागलुङ महोत्सवमा म गएँ, मैले मात्रै निर्णय गर्थेँ, प्रजाविद्याले गर्नुहुन्थ्यो, प्रतियोगिता सकिन्थ्यो होइन। दाङ महोत्सवमा आउनुभयो कोही प्रतियोगीहरू, तपाईँ कसैलाई थाहा हुन्थेन। तर यसको निर्णायक त हाम्रो शैलेश पोखरेलजी पनि यसको निर्णायक हो, हाम्रो किरण अधिकारीजी पनि यसको निर्णायक हो, म्याडमहरू पनि निर्णायक हो, परिवार पनि निर्णायक हो। किनभने दोहोरी कसले बिगार्यो, कसले राम्रो गायो, कसले गाइन भन्ने कुरा सबैलाई प्रत्यक्ष हेरिसकेपछि थाहा हुन्छ। अहिले चेतना पनि त्यति माथि भएको छ। हामी एजोल यो क्षेत्रमा लागेको हिसाबले, एउटा पदीय हिसाबले, एउटा कलाकारिताको हिसाबले तपाईँलाई म फेरि पनि भन्छु, दोहोरी प्रतियोगिता जोगाउनलाई हामीले एउटा केही न केही भूमिका चाहिँ खेलेको हैसियतले पनि हामी त्यहाँ निर्णायक भयो, क्षमताको हिसाबले भयौँ र थुप्रै प्रतिस्पर्धी भाइ बहिनीहरू त्यहाँ भाग लिन आउनुभयो। र कुनै पनि रियालिटी सो
हामीले मेरो पनि पहिलो अनुभव, रमेशजीको पनि पहिलो अनुभव, प्रजापति दाईको पनि पहिलो अनुभव, सीता दिदीको पनि पहिलो अनुभव, हामी सबैको पहिलो अनुभव। रियालिटी सो भन्नाको बित्तिकै थुप्रै क्राइटेरियाहरू त्यो रियालिटी सो भित्र बाँधिदा रहेछ हैन। थुप्रै चिजहरू हामीले त्यहाँ एग्रिमेन्ट गर्नु पर्दो रहेछ। त्यो कार्यक्रमलाई हामीले पहिला पहिला सुन्थ्यौँ, इन्डियामा चाहिँ फिल्म बनाउँदाखेरि अब चाहिँ तपाईँको त्यहाँ बिचमा चाहिँ त्यो हलहरू अलिकति चाहिँ पहाडी मुलको गाउँको हलहरू कुन दिन जलाउने, कुन दिन फन्डा गर्ने भन्ने कुरा चाहिँ पहिले स्क्रिप्टमा लेखिन्छ, तिनीहरू त्यो पपुलर गराउनलाई भन्ने खालको कुराहरू चाहिँ हामीले पहिला पहिला सुनिन्थ्यौँ हैन। अनि रियालिटी सोमा जब हामी प्रवेश गरिसकेपछि कार्यक्रमलाई जसरी हुन्छ चर्चामा ल्याउनु पर्ने, कार्यक्रमलाई जसरी हुन्छ राम्रो बनाउनु पर्ने एक खालको हाम्रो बाध्यता, एक खालको परिस्थिति पनि छ। कतिपय कुराहरू हामीले गाउँदै गर्दा बोल्दै गरेका कुराहरू हामी सहज हुँदा हुँदै पनि कतिपय कुराहरू आदि काटेर आउँछन्। एउटा काटेर आउँदाखेरि हैन तपाईलाई चाहिँ कहिले कहिले मैले यही बोलेका कुराहरू कट भएर आयो भने पछाडि त्यो शब्दले अर्थको अनर्थ लाउन सक्छ। पहिला कसरी प्रवेश भयो भन्ने कुराहरूले सुरुको हाम्रो चाहिँ जुन प्रतियोगिता थियो हैन, त्यो प्रतियोगितालाई सुरुमा हामीले छनौट, हामीले चाहिँ अडिसन राउन्ड लिने बेलामा अलिकति त्यसलाई विवाद भनौँ अथवा चर्चा भनौँ अथवा एक खालका टीका टिप्पणी भनौँ, फिजिकल राउन्डलाई केही टीका टिप्पणीहरू आयो। म तपाईँकै कार्यक्रममा भन्न चाहन्छु, हामीले हाम्रा लागि सबै भाइ बहिनीहरू बराबर भएको नाताले अब टप 16मा गइसकेपछि भोटिङ सिस्टममा जान्छ यो कार्यक्रम। भोटिङ सिस्टममा जाने कार्यक्रम भएको हुनाले हामीले केही कुराहरू परिस्थिति लिएर कार्यक्रमको सम्झौता अनुसार हामीले त्यो कार्यक्रम भोटिङ सिस्टममा नजाँदासम्म हामीले आफ्ना प्रतिक्रियाहरू दिन पनि पाइरहेका छैनौँ। त्यो भएर हामीले केही प्रतिक्रियाहरू दिइरहेका पनि छैनौँ हैन। र केही टीका टिप्पणीहरू आए, जस्तो प्रजापति पराजुली दाइले सुरुवाल छोटो भयो भन्ने हैन, फलानो भयो भन्ने खालका कार्यक्रम आयो। म तपाईँलाई भाइरल साइरल भन्ने शब्दहरू केही मेरा पनि आए हैन। ती पाटाहरू म छोटो बुझाउँ। प्रजापति दाइले एउटा कुनै प्रतिस्पर्धी आउँदाखेरि दाइले के प्रसङ्गमा चाहिँ तपाईँको भन्नुभएको थियो भने म तपाईँलाई जोडौँ, यो जोड्नै पर्छ यो कुरा। मैले अरू मिडियाबाट म क्लियर पनि भएको थिएन, आज प्रसङ्ग तपाईँले उठाइहाल्नु भयो र सबैलाई म क्लियर पनि पार्न चाहन्छु। दाइले एउटा प्रतिस्पर्धी त्यहाँ आउँछ, भित्र प्रवेश गर्छ, प्रवेश गरिसकेपछि उसले एक एक टुक्का गीत गाउँछ। त्यसपछि प्रजापति दाइको कमेन्ट गर्ने पाला आउँछ। दाइले के भन्नुभएको छ भने, बाबु दोहोरी प्रतियोगितामा यसरी हामीले चाहिँ शब्दको चाहिँ निर्णयको मूल्याङ्कन गर्छौँ। सवाल जवालको 10 नम्बर हैन, सुर ताल हाउभाव प्रस्तुतिको 10 नम्बर, मौलिक वेशभूषाको चाहिँ 5 नम्बर, अनुशासनको 5 नम्बर, यसमा सबैको यसरी चाहिँ हामीले राखिएको छ हैन। यदि त्यो गीत गाउँदै गएर तिमी चाहिँ 10 टुक्कामा प्रवेश गर्दासम्म 9 टुक्कासम्म तिम्रो गीत बराबर भयो र तिमी 10 टुक्कामा पनि बराबरै हुने कन्डिसन आयो, 19.5 र 19.5 हुने कन्डिसन आयो भने तिम्रो यो सुरुवाल छोटो भएको, सुरुवालको मुनि तिमीले स्पोर्ट्स सुज लगाएको, गम्बुट लगाएको कारणले तिमी चाहिँ वेशभूषामा 0.5 ले तिमी चाहिँ हार्न सक्छौ है बाबु भनेको प्रसङ्ग हो। त्यो प्रसङ्ग हो। तर अब हाम्रो चाहिँ कमेन्ट गर्दाखेरि तिमी चाहिँ सुरुवाल छोटो 0.5 भन्ने मात्रै हुँदाखेरि प्रत्यक्ष रूपमा यहाँहरू जस्तो दर्शक सबैलाई के पर्यो भने यसले सुरुवालै छोटो भनेको हैन, सुरुवाल छोटो मात्रै भनेको भन्ने पर्यो। त्यस्ता कुराहरू पनि केही पात्रहरूसँग मैले बोलेका व्यक्तिहरू पनि दर्शकहरूले मलाई केही खालको नकारात्मक केही चाहिँ गालीका सन्देशहरू केही मायाका सन्देश गर्नुभयो। मेरो पनि 6-7 मिनटको संवाद छ त्यहाँ हैन। 6-7 मिनटको संवादलाई ती पछि आउलान् हैन। अहिले धेरै लामो म यो विषयमा चाहिँ बोल्दिनँ हैन। तर त्यसले गर्दा हामीले त्यो एउटा एपिसोड नै राखेका छौँ। हामी केही जिस्केको, हामीले त्यो गरेको, त्यो के भनेको, हाँसेको, त्यो चिजहरू दर्शक माझहरूलाई यो एउटा कार्यक्रमको परिधिभित्र पर्ने भावनाले मैले यो विषयमा चाहिँ धेरै बोल्दिनँ। र समग्र रूपमा दोहोरीको विकासका हिसाबले, दोहोरी प्रतियोगितात्मक हिसाबले हिजो हामी प्रजापति दाईहरू, अमर दाईहरू, नारायण रामे दाईहरू, आदरणीय प्रेमराजा मोहम्मद दाई अमेरिकामा हुनुहुन्छ, आदरणीय प्रेमराजा दाईहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ खाजाको भरमा, चिउराको भरमा दाईहरू गीत गाउन जानुहुन्थ्यो। हामीले गाउने आउने बेलासम्ममा हामीलाई आउने जाने भाडासम्म दिने खालको व्यवस्था चाहिँ आदरणीय खिम हमाल दाईहरू, बागलुङको सुरेन्द्र खड्का दाईहरू, थुप्रै आयोजक दाईहरूले हामीलाई त्यति गर्नुभएको छ। अहिलेका भाइ बहिनीहरूलाई हामीले आउने जाने गाडी भाडा भत्ता सबै दिएर एउटा चाहिँ भन्नुहोस् न, तपाईँ एउटा 20 लाख रुपियाँ कुनै एउटा समूहहरूले जित्ने हो हैन। त्यसमा तपाईँको थुप्रै अरू उपहारहरू पनि छन्। तपाईँको एउटा 4 महिनाको अवधिमा दोहोरी गाएर 10 लाख रुपियाँ, एउटा केटाले 10 लाख, एउटा केटीले 10 लाख रुपियाँ पैसा आफूले चाहिँ जित्ने भनेको 10 लाखले त सामान्य एउटा मान्छेको चाहिँ जीवन त तपाईँको राम्रैसँग एक खालको चाहिँ चल्छ हैन। त्यसले गर्दाखेरि त्यो लेभलको दोहोरी उचाइमा गएको छ। त्यो उचाइमा जाँदाखेरि यस्ता केही टीका टिप्पणीहरू आउँछ। तर दुःख चाहिँ कहाँनिर लाग्दो रहेछ भने केही साथीभाइहरू हैन, जसले तपाईँको अब त्यो कुर्सीमा बस्न नपाएको कसैलाई आवेग होला हैन, कसैलाई हामी त्यो कुर्सीमा बसिरहँदाखेरि त्यो थुप्रै फिल्डका साथीहरू, यसमा त आज 100औं कलाकारहरू निर्णय गर्न सक्ने क्षमताका हुनुहुन्छ हैन।
त्यहाँ हामी बसेको कुर्सीमा म बस्न पाइनँ चन्द्र बस्यो, म बस्न पाइनँ रमेश बस्यो, म बस्न पाइनँ प्रजापति बस्यो भनेर आफ्नै सहपाठीहरूले कुण्ठाका भावले होइन रिसका भावले अब चाहिँ त्यो को हो र भन्ने खालको भावले चाहिँ अभिव्यक्ति दिँदाखेरि फेसबुकमा स्ट्याटस देख्दाखेरि होइन अब चाहिँ नचिन्ने मान्छेहरूले त होला भन्ने हुन्छ। तर त्यो जो चाहिँ देखेर चाहिँ भोगेको साथीले चाहिँ यो यस्तो यस्तो हो भनेर आफ्नै साथीहरूले कहिलेकाहीँ प्रहार गर्दाखेरिको पीडा चाहिँ थोरै धेरै हुँदो रहेछ। तर मैले भन्ने गरेको छु त्यो कहिले कहिले ट्रकको पछाडि हजुरको लेखा हुन्छ नि बसको ट्रक हो त्यतातिर त लेख्दैन नेपाल तपाईँ नेपाल भावनाले जल्ने जलिरहन्छ 22-65 चलिरहन्छ भन्ने लेखा हुन्छ नि कहिले कहिले। त्यस्तै मैले आज के भन्ने थाले जल्ने जलिरहन्छ यो कर्म चलिरहन्छ भन्न थालेको छु। त्यसलाई चाहिँ सुझावको रूपमा पनि लिनुपर्छ भन्ने लाग्छ। त्यही त जल्ने जलिरहन्छ चन्द्र शर्मा चल्ने चलिरहन्छ होइन। ठिक छ, धेरै धेरै धन्यवाद दाई। अब यो आज एकदमै अब दाई कताहरू घुम्न पनि जानुभएको थियो हिजो जस्तै घुमघामको समयसँगै आज हामीसँग उपस्थित भएर धेरै कुरा राखिदिनु भयो। हामी समय पनि एकदमै हामी धेरै नै समय कुरा गरिसक्यौँ, 1 घन्टाभन्दा धेरै समय कुरा गरिसक्यौँ। दाइलाई अब म एकदमै अन्तिम प्रश्न गर्न चाहन्छु। दाइलाई मनमा लागेको कुरा केही छ दर्शक श्रोताहरूको लागि सुनाउनु पर्ने भने म त्यसको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तो केही पनि छैन। अब हजुर हामीसँग हजुरहरू नेपाली गीत सङ्गीत बुझेको पत्रकारिता बुझेको थुप्रै बुझेको नाताले यसरी कुरा गर्दै गर्दै गऱ्यो भने आज दिनैभरि गरौँ त नि भन्ने पनि तपाईँ हामी गर्छौँ भलाकुसारी। कहिले रोयल्टीका कुरा निस्किन्छन्, अब फेरि दोहोरी साँझमा कति दुःख पाउनुभयो भनेको भए, अब दोहोरी साँझका पनि 1 घन्टा जति त्यहीँ थिए होइन। अब काठमाडौँको कोठाको बसाइ कति भयो भनेको भए त्यहीँ थिए होइन। स्कुले जीवनका कलेज पढ्दाका पीडा कति भयो भने थुप्रै तपाईँ सङ्घर्ष भन्ने बित्तिकै जीवनमा थुप्रै सङ्घर्षका कुराहरू हजुरसँग गर्नुपर्ने थियो। र मैले यो कार्यक्रम पहिलेदेखि पनि म हेर्दै आएको थिएँ, मैले हेर्छु पनि। र यो यस्तो एउटा ऐतिहासिक कार्यक्रममा मलाई पनि एउटा नेपाली गीत सङ्गीतको विद्यार्थीको हैसियतले एउटा सामान्य कलाकारको हैसियतले तपाईँले अवसर दिनुभयो। तपाईँको थुप्रै चाहिँ अब चाहिँ लाइक सेयर कमेन्ट हुने कार्यक्रममा BRTNepal.com US नेपाल चाहिँ today.com लगायत तपाईँले यो जुन स्थान दिनुभयो त्यसको लागि सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यसरी यो प्रत्यक्ष रूपमा मैले भने अब यो हरेक कुराहरू प्राविधिक कुराहरूको पाटो छ, तपाईँ हामी जोडेका छौँ। यो अनौपचारिक एउटा चिन्जान पनि भयो। थुप्रै चाहिँ अमेरिकामै अवार्डहरू गरिसक्नु भएको गीत सङ्गीत प्रेमी कला प्रेमी अब आदरणीय व्यक्तित्व आदरणीय शैलेन्द्र पोखरेल सरसँग आज यही शैलेश पोखरेल सरसँग मेरो यही कार्यक्रम मार्फत चाहिँ चिन्जान भयो। मैले अघि पनि शैलेन्द्र भने अहिले पनि शैलेन्द्र भने माफी चाहन्छु। शैलेश पोखरेल सरसँग यो चिन्जान भयो, यो एउटा माया ममता भयो। थुप्रै दर्शकहरूलाई मैले मेरा गीतहरू तपाईँको माझमा सुनाउन पाएँ, त्यो कुरा पनि मेरो एउटा गौरवको विषय हो। अब अन्तिममा त्यस्तो केही पनि छैन, अवसर दिनुभयो धन्यवाद। कोरोनाको महामारी छ, सबै जोगियौँ, सचेत रहौँ। सबैलाई चाहिँ पहिला आफू बाँचेपछि चाहिँ आफू बाँचौँ अनि त्यसपछि अरूलाई बचाउन पहल गरौँ। केही समय यस्तो स्थिति छ, तपाईँहरू त अब लगभग निर्धक्क हिँड्न थालिसक्नुभयो। बरु अब छिट्टै अब खोप आओस् नेपालमा होइन। त्यो खोप चाहिँ आएर सबैले चाहिँ अब हामीले लगाए पनि थुप्रै चाहिँ मान्छेहरूले खोप लाउन पाउनु भएको छैन। र तपाईँले जुन उद्देश्यका साथ यो कार्यक्रमको चाहिँ एउटा स्थापना गर्नु भएको छ, हरेक कलाकारका जीवनमा सङ्घर्ष हुन्छन्, हरेक मान्छेका जीवनमा सङ्घर्ष हुन्छन्। ती सङ्घर्षका कुराहरूलाई तपाईँले उतार्नु भएको छ। यो कार्यक्रम अत्यन्त ऐतिहासिक छ, त्यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म बोल्ने क्रममा मैले भने मेरो बोली कहिलेकाहीँ अलिकति छिटो छिटो बोल्दाखेरि मेरा भावनाहरू केही चिजहरू प्रस्तुत नहुन सक्छन्। अब मैले के भन्दै आएको छु भने प्रत्यक्ष रूपमा मलाई त्यस्तो प्रोफेसनल रूपमा भगवानले यो घाँटी चाहिँ गीत गाएरै खानुहोस् है चन्द्र शर्मा भनेर पठाइदिनु भएन कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। किनभने यसै त मेरो स्वर त्यति धेरै सुरिलो स्वर होइन, तथापि तपाईँ मार्फत यसरी लाइभ गाउँदाखेरि त्यो स्वर कस्तो सुन्ने होला होइन। अलिकति बाजा भएको भए, अलिकति तालमाल भएको भए अलिकति केही मिठास सुनिन्थ्यो होला। यहाँबाट सुन्दाखेरि मेरो स्वर त्यति मिठो सुनेन, पक्कै पनि मलाई थाहा छ। तथापि यो पनि एउटा नेपाली गीत सङ्गीतमा जीवनमा सङ्घर्ष गरिरहेको एउटा लोक सङ्गीतको विद्यार्थी हो यो चन्द्र शर्मा भन्ने पनि। यसका पनि केही गीत सङ्गीतमा निरन्तर लागिरहेछ भन्ने भाव बुझेर यहाँहरू सबैले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, लोकगीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला। मौका मिलेछ भने आउँला अमेरिकातिर एकचोटि, अब चाहिँ आएछ भने यहाँहरू सबैसँग चाहिँ भेट पनि होला भन्दै यो अवसर दिनुभयो किरणजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। आदरणीय राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, रोयल्टी समाजका केन्द्रीय महासचिव, त्यसै गरी अहिलेको चलिरहेको दोहोरी च्याम्पियनका निर्णायक आदरणीय दाई मिठो दोहोरी चाहिँ चरी भई आउँथे उडेर, साह्रै मिठो गीत छ होइन। त्यो अहिले यो उखु गुलियो पनि त्यस्तै चर्चामा एकदमै धेरै चर्चामा छ। सुन्नु भएको छैन भने पनि सुन्नको लागि अनुरोध गर्न चाहन्छु म यो कार्यक्रम प्रस्तुताको नाताले। र यो दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोनाको समय छ, घरमा आराम गरेको अवस्थामा यो मेरो लागि 2 हप्ता अगाडिदेखि समय बुक गरेर राखेर आज समय
कुराकानी गर्ने अवसर मिल्यो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रमहरूमा पनि यसरी नै फेरि पनि दाइसँग यसरी नै भलाकुसारी गर्ने अवसर मिलोस् र नेपालमा आउँदा प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न पाइयोस्। एकदमै वेलकम। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। धन्यवाद, नमस्कार। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRTNepal.com।